नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामी केन्द्रित रहनेछौँ कोभिड-19 को सङ्क्रमण दर नेपालमा बढ्दै गइरहेको छ। पछिल्लो केही दिन यताको तथ्याङ्क हेर्ने हो भने सङ्क्रमितहरूको सङ्ख्या मात्रै होइन, मृत्युदर पनि बढ्दै गइराखेको छ र अब चौतर्फी रूपमा एक प्रकारले मानिसहरू आफै दबावमा पर्न थालेका छन् कि कोभिड-19 को सङ्क्रमणबाट कसरी जोगिने भन्ने। हरेक मानिस यसको डरमा रहँदै पनि केही बाध्यताहरू छन् जसले गर्दाखेरि चाहेर पनि घर बाहिर निस्कनु पर्ने अवस्था आएको छ। यसका लागि व्यवस्थित रूपमा कसरी हिडडुल गर्ने, कसरी उठबस गर्ने, कसरी आफ्नो कार्यालयमा आउने भनेर विज्ञहरूले आफ्ना राय सुझाव दिएका छन्। विश्व स्वास्थ्य सङ्गठनले दिएको छ, सरकारले यसका लागि नीति ल्याएको छ। तर यस्ता नीतिको सही पालना नहुँदा हामीहरू थप सङ्कटमा पर्दै गएका छौँ र पछिल्लो 10 दिनको तथ्याङ्क मात्रै हेर्ने हो भने 600 भन्दा बढी सङ्क्रमित देखिएका छन् र यो नेपालको सन्दर्भमा निकै धेरै वृद्धि दर पनि हो सङ्क्रमितको सङ्ख्यामा। अब विश्वका केही शक्तिशाली राष्ट्रहरू, खास गरी रुसले पछिल्लो समय भ्याक्सिन बनिसकेको भनेर दाबी गरिरहँदा अमेरिका, बेलायत, चीनले पनि भ्याक्सिनमा लामो समयदेखि भ्याक्सिनको लागि काम गरिराख्नु भएको छ र रुसको बनिसकेको र अबको केही समय अर्थात् मार्चमा लन्च गर्ने भनेको जुन भ्याक्सिन छ त्यसको लागि बुक गरिसकेका छन् धेरै राष्ट्रहरूले। हाम्रो छिमेकी राष्ट्र भारतले पनि करिब 40 करोड डोजको लागि अर्डर गरिसकेको छ। तर हाम्रो अवस्था के हो त? हामीले कसरी कोरोनाबाट बस्ने, सरकारले के गर्न पर्छ, नागरिकले के गर्न पर्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे। पाण्डेजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब हामी डराइराखेका छौँ, जति डर बढ्दैछ त्यति सङ्क्रमितको सङ्ख्या पनि बढ्दैछ, मृत्युदर पनि बढ्दै गएको छ। आजको अवस्थामा हेर्ने हो भने नेपाल कस्तो अवस्थामा छ? कोभिड-19 को जोखिम कति छ आजको अवस्थामा हेर्दा? जस्तो हाम्रो भारतसँग जोडिएका जिल्लाहरू, हजुर, तराईका जिल्लाहरू, धेरैजसो जिल्लामा सङ्क्रमण समुदायमा फैलिसकेको छ। हामी यसमा चाहिँ एकदम स्पष्ट हुनुपर्छ, समुदायमा सङ्क्रमण गइसकेको छ। र त्यो बाहेक जसरी चाहिँ जस्तो दैलेख जिल्ला, बझाङ, डोटी, त्यहाँ पनि स्थानीय स्तरमा चाहिँ सङ्क्रमण चाहिँ समुदायमा प्रवेश गरेको अवस्था छ। र काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने पनि करिब 60-70 लाख जनसङ्ख्या भएको काठमाडौँ यो अहिले अत्यन्त जोखिममा रहेको छ। किनभने यसमा हामीले चाहिँ अलिकति सुरुदेखि नै टाइट गर्न सकेनौँ। हजुर, त्यसले गर्दाखेरि काठमाडौँ पनि अहिले चाहिँ जोखिममा रहेको स्थिति छ। हजुर। अब यो जोखिम बढ्दै जाँदा मानिसहरूको चहल पहल, उठबस, जस्तो गाई जात्राको कुरा गरौँ, जनै पूर्णिमाको कुरा गरौँ, अब तीजकै लागि पनि स्थानीय सरकारले समेत नियम ल्याउनु परेको अवस्था छ। हामीलाई के गर्नुहुन्छ, के गर्नुहुन्न भन्ने कुरा त हामीले सुनिसकेका छौँ, तर हामी त्यो व्यवहारमा लागू गर्न सकिराखेका छैनौँ। यो जोखिम बढ्दै जानुको मुख्य कारण चाहिँ के हो त? पहिलो कुरा, जस्तो पहिले जुन दोस्रो केस देख्दाखेरि हामीले लकडाउन गरेका थियौँ, हजुर, त्यो बेलामा हामीमा प्रशस्त डर थियो। हामी अत्यन्त डराएका थियौँ, तर सङ्क्रमण त्यो बेला फैलिएको थिएन। र त्यो बेला चाहिँ हामीले के भनेका थियौँ भने डर मान्नु पर्दैन, यो कोरोना चाहिँ कमजोर भाइरस हो, यसले चाहिँ केही असर गर्दैन, तपाईँ डर नमान्नुहोस् भनेर हामीले जनतालाई एउटा चाहिँ मानसिक सपोर्ट गर्नु परेको अवस्था थियो। तर अहिले के छ भने सङ्क्रमण चाहिँ धेरै बढेको छ, तर आम नागरिकमा चाहिँ डरको मात्रा चाहिँ धेरै घटेको छ। यो डर घटेको भन्ने जुन शब्द यहाँले प्रयोग गर्नुभयो नि, हजुर, अब केही दिन अघि अर्को जिल्लामा हुँदा पनि हामी त्रासमा थियौँ। नेपालमा 1-2 जना हुँदा, लकडाउन हुँदा हामी झ्यालको ढोका सिसा पनि खोल्दैन थियौँ। अब छिमेकीमै आइसक्यो, अफिसमै छ, तैपनि मानिसहरू ढुक्क भएर काम गर्दैछन्। यो साहस केले बढ्यो त? जस्तो जुनसुकै कुराको पनि आयु हुन्छ, डरको पनि एउटा आयु हुन्छ। जस्तो चाहिँ तपाईँलाई तनाव भयो, चिन्ता भयो भने त्यसको पनि आयु हुन्छ। तपाईँलाई आज जुन कुराको डर लाग्छ त्यसको चाहिँ भोलि पर्सि कम हुँदै जान्छ। र चिन्ता तनाव पनि आज चाहिँ ठुलो टेन्सन चाहिँ हामीलाई भयो भने त्यही कारण समय बित्दै जाँदाखेरि सामान्य हुन थाल्छ। भनेपछि यो एउटा मान्छेको मनोविज्ञान हो। अहिले हाम्रो नेपालको अवस्था चाहिँ कस्तो छ भने जस्तो हाम्रो छिमेकी देश भारत कोरोनाको चाहिँ हब बनिरहेको छ। र भारतको पनि विशेष गरेर जुन नेपालसँग जोडिएका जुन 5वटा स्टेट छन्, ती स्टेटमध्ये 3टा स्टेट बिहार, युपी र पश्चिम बङ्गाल, यी 3टा स्टेट चाहिँ भारतको पनि हब बनिरहेका छन्, जसको नेपालसँग सिधा बोर्डर जोडिएको छ। जसको नेपालसँग चाहिँ 1800 किलोमिटरभन्दा लामो हाम्रो खुला सिमाना छ। र बिहारमा चाहिँ हेर्ने हो भने त्यहाँ टेस्टिङ एकदमै कम छ बिहारमा। युपी र चाहिँ पश्चिम बङ्गालमा टेस्टिङ अलिकति सन्तोषजनक छ भने बिहारमा धेरै कम छ। र हामीहरूको पहिलेदेखि नै हामीले भनेका थियौँ कि जस्तो हामीले
भारतसँग जोडिएको ठाउँमा सुरक्षाकर्मी र सीमावासीको संयुक्त गस्ती गर्ने, उनीहरूलाई राहत दिएर संयुक्त गस्ती गर्ने र विभिन्न नाकाहरूमा चाहिँ सिसिटिभीहरू राख्ने र खेतबाट, जङ्गलबाट, गाउँबाट जुन पस्न मिल्छ त्यसको लागि चाहिँ त्यस्तो ठाउँमा चाहिँ एकदमै कडाइ गरेर हामीले यदि 100% चाहिँ भारतसँगको सिमाना सिल गऱ्यौँ भने अहिले पनि हामी जोखिममा छैनौँ। तर भारतमा अहिले अवस्था कस्तो छ भने जस्तो पटनामा भनौँ अथवा लखनऊमा भनौँ अथवा कलकत्तामा भनौँ, अहिले चाहिँ त्यहाँका हस्पिटल पुरै प्याक छन्। त्यहाँ चाहिँ अब प्राइभेट हस्पिटल यति महँगो छ कि त्यो नियमै बनाएको छ 5 लाख डिपोजिट गरेपछि मात्रै भर्ना गर्न मिलिराखेको छ अझ ठुलो सहरमा महाराष्ट्रमा। अहिले त त्यो धेरै बढेको छ, दिनको 1 लाख आइसीसम्म चाहिँ पर डे चाहिँ चार्ज लिएको अवस्था छ निजी अस्पतालले। त्यस्तै सरकारीमा भन्ने भने खुट्टा राख्ने ठाउँ छैन। त्यो हुँदाखेरि आम मान्छेहरूमा चाहिँ हामी मर्ने भयौँ, हामीले उपचार पाउने भएनौँ भने ठुलो त्रास छ। र धेरै जस्तो मान्छे जस्तो चाहिँ युपी, बिहार, पश्चिम बङ्गालसँग हाम्रो चाहिँ रोटीबेटीको पनि सम्बन्ध छ। जस्तो यताका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू व्यापार गर्न उता पनि जानुहुन्छ, सपिङ गर्न जानुहुन्छ, उताका चाहिँ यता आउने त्यो परम्परा चाहिँ चलिरहेको छ। र यदि हामीले अहिले यो परम्परालाई तोडेर कम्प्लिटली यदि सिल गर्न सकेनौँ भने भोलि चाहिँ जस्तो कोरोनाबाट उपचार गर्नको लागि, कोरोनाबाट बच्नको लागि नेपालमा धेरै चाहिँ भारततिर आउने चाहिँ सम्भावना छ। र पपुलेसनकै कुरा गर्ने हो भने पनि त्यो 3टा स्टेटमा ठुलो पपुलेसन छ। एउटा स्टेटमा 12-14 करोडको दरले पपुलेसन छ भनेपछि त्यहाँबाट 1-2 लाखको दरले चाहिँ नेपालभित्र छिर्यो भने एउटा चाहिँ हामीले कल्पना गर्ने अवस्थाभन्दा बाहिर जान्छ। त्यो भएको हुनाले पहिलो कुरा हामीले के गर्नु पर्यो भने भारतसँगको सिमाना हामीले 100% सिल गर्नु पर्यो। तर यसमा अपवाद के छ भने नेपालीहरू हुनुहुन्छ जो चाहिँ दसैँ अगाडि चाडपर्व मनाउन नेपाल आउनुहुन्छ, उहाँहरू करिब 2-3 लाख नेपाल आउने आकलन गरिएको छ। र हामीले उहाँहरूको लागि पनि हामीले के गर्नु पर्यो भने एकदम छिटो आउन सहजीकरण गर्ने, त्यसपछि गएर होल्डिङ सेन्टर अथवा क्वारेन्टिन हामीले रेडी राखेर बस्ने, व्यवस्थित क्वारेन्टिन। हजुर, अनि उहाँहरूलाई टेस्ट गर्ने र टेस्ट गरेर पोजिटिभ छ भने उहाँहरूलाई आइसोलेसनमा राख्ने, नेगेटिभ छ भने होम क्वारेन्टिनमा बस्ने गरी उहाँहरूलाई चाहिँ आफ्नो घरमा पठाउने, त्यो तयारी अहिले हामीले गर्न जरुरी छ। दोस्रो कुरा के छ भने जस्तो काठमाडौँ उपत्यका, पोखरा लगायतका जुन बढी जनसङ्ख्या भएका सहर छन् ती सहर जहिले पनि जोखिममा छन्। र अहिले पनि काठमाडौँको तथ्याङ्क हेर्ने हो भने दिनमा 6,000 देखि 8,000 मान्छेहरू काठमाडौँभित्र प्रवेश गरिरहेका छन्। दिनको 3,000वटा यातायातका साधन चाहिँ काठमाडौँ प्रवेश गरिरहेका छन्। र काठमाडौँमा चाहिँ यो त चाहिँ के भयो भने नागढुङ्गाको, फर्पिङको र साँगाको डाटा भयो। तर यो बाहेक पनि धेरै नाकाहरू छन्। ती नाकाहरूबाट निर्बाध रूपमा मान्छेहरू आइरहेका छन्। र अहिले चाहिँ तपाईँले काठमाडौँमा सङ्क्रमितहरूको सङ्ख्या हेर्नुहुन्छ भने पनि जस्तो भारतबाट आएका तथा सङ्क्रमित क्षेत्रबाट आएकाहरूको बाहुल्यता छ र उहाँहरूबाट नै अरू मान्छेहरूमा सरेको देखिएको छ। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो भने प्रस्थान बिन्दुमा टाइट गर्नु पर्यो, जहाँबाट उहाँहरू काठमाडौँ आउन चाहनुहुन्छ त्यो ठाउँमा टाइट गर्नु पर्यो। बिचमा जब एउटा जिल्लाबाट अर्को जिल्ला कट्छ त्यहाँ टाइट गर्नु पर्यो। टेस्टिङको व्यवस्था यस्तो बोर्डरहरूमा हुँदै आउनु पर्यो। र जुन नागढुङ्गा, साँगा, फर्पिङ लगायतका जुन ठाउँहरू छन् त्यहाँ चाहिँ अनिवार्य रूपमा सबैजनाको टेस्ट गर्ने, उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टर बनाएर राख्ने, अनि रिपोर्ट आएपछि मात्रै उहाँहरूलाई चाहिँ सहर पस्न दिने, त्यो गर्नु जरुरी छ। यहाँनिर भन्नुभएको कुरामा एउटा समस्या के देखिएको छ भने स्वाब सङ्कलन गरिराखेको छ केही नाकाहरूमा। उहाँहरू आउनुहुन्छ, जुन प्रयोजनका लागि आउनु भएको हो, चारैतिर छरिएर आफ्नो काम सक्नुहुन्छ, फिर्ता हुनु भइसकेपछि फेरि मात्रै हाम्रो रिपोर्टहरू आइराखेको छ। उनीहरूले कसलाई सार्ने हो भन्ने कुराको जुन डर छ नि, हजुर, त्यो त जीवितै रह्यो नि। हो, मैले यहाँनिर भन्दैछु जस्तो जब हामीले नाकामा चाहिँ टेस्ट गर्छौँ अनि उहाँहरू होल्डिङ सेन्टरमा राख्छौँ नाकामा, र अहिले चाहिँ 4 घन्टामै पिसिआरको रिपोर्ट दिने धेरै ल्याबहरू छ अहिले। ती ल्याबहरू हामीले चाहिँ टेस्ट गराएर जस्तो 4 घन्टा, 5 घन्टा, 6 घन्टामा हामीले चाहिँ रिपोर्ट दिन सक्छौँ। र त्यो रिपोर्ट आएपछि मात्रै उहाँहरूलाई चाहिँ भित्र प्रवेश गर्न दिने हो भने जोखिम धेरै कम हुन्छ। अहिले के भइरहेको छ, त्यहाँ टेस्ट हुन्छ, मान्छे चाहिँ भित्र पस्छ, ऊ चाहिँ सार्वजनिक यातायात चढ्छ, पसलमा जान्छ, साथीभाइलाई भेट्छ, अनि 3 दिनपछि चाहिँ उसलाई फोन गरेर र तपाईँको पोजिटिभ आएको छ, तपाईँ चाहिँ घरमै बस्नुहुन्छ कि आइसोलेसन केन्द्रमा आउनुहुन्छ भनेर फोन जान्छ। र तीमध्ये पनि धेरै जसो मान्छेहरू, कतिपय मान्छेहरू चाहिँ सम्पर्कविहीन भएका छन्।
उनीहरू सम्पर्कविहीन किन भयो भन्दा हाम्रो क्वारेन्टिनमा त्यो बेला जुन अव्यवस्था थियो, भद्रगोल थियो, क्वारेन्टिनमा मान्छेको कष्टकर बसाइ थियो, मृत्यु हुने अवस्था थियो, सुरक्षित पटक्कै थिएन र त्यही डरको कारणले गर्दाखेरि मान्छे चाहिँ आइसोलेसनमा बस्न चाहिँ मान्दैन। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो भने आइसोलेसन केन्द्रहरू व्यवस्थित र मान्छेलाई बसु लाग्ने खालको चाहिँ हुनु पर्यो। र अर्को कुरा भनेको जस्तो धेरैजना भारतबाट सिधै काठमाडौँ आइरहेछ, उनीहरू चाहिँ घर कहाँ हो भने जस्तो रौतहट भन्छ, रौतहट कहाँ हो भने पनि भन्न सक्दैन। भनेपछि त्यस्तो सङ्ख्या पनि धेरै छ र सरकारले के गर्नु पर्यो भने भारतीय मजदुरहरूले कहाँ काम गर्छन् भन्ने कुरो अलमोस्ट थाहा छ, ती ठाउँ खोजेर उहाँहरूको टेस्ट गर्नु पर्यो। अनि सङ्क्रमित जिल्लाबाट आएका मान्छेहरू कहाँ बसेका छन् त्यो खोजेर चाहिँ टेस्ट गर्नु पर्यो। र हामीले जति धेरै टेस्टको दायरा बढायौँ त्यति धेरै सङ्क्रमितको पहिचान हुन्छ र जति धेरै सङ्क्रमितको पहिचान हुन्छ र उहाँहरूको अरूलाई सार्ने सम्भावना त्यति नै न्यून हुन्छ र महामारी चाहिँ नियन्त्रणको दिशामा अगाडि बढ्छ। अब यहाँले यसो भनिरहँदाखेरि पछिल्लो पटक देखिएको एउटा अर्को समस्या भनेको सक्रिय सङ्क्रमित अर्थात् लक्षण भएका कोभिड-19 का सङ्क्रमितहरू देखिएका छन् र हिजो अस्तिको न्युजले वीरगन्जमा आइसियुको अभाव भएको भनेर भनेको छ। अब देशमै एकदमै लिमिट छ, भेन्टिलेटर सहितको आइसियु भएको सङ्ख्या, आइसियु पनि पर्याप्त छैन। त्यसकारणले अब आइसियुको माग बढ्न थालेको छ भनेर भनिरहँदाखेरि हामीले पिसिआरकै मेसिनमा त यति समय लगायौँ, हाम्रो एक्चुअल अवस्था के छ त? यहाँ त अब लामो समय स्वास्थ्य क्षेत्रमा नीति तहगत रूपमा समेत काम गर्नुभएको भएर हामीले बुझ्नु पर्ने कुरा के छ? हामी कोरोना लागेर मर्दैन भनेर जुन भनिराखेका छौँ नि, परिआयो भने हामीलाई केसम्म हुनसक्छ है कष्ट भन्ने कुरा बुझ्न के जरुरी छ? जस्तो पहिलो कुरा तपाईँले भन्नुभयो, अहिले हामीले धेरै महिना कोरोना सङ्क्रमण सुरु भएको 10 महिना भइसक्यो र 10 महिनामा अहिले हामीले एउटा चाहिँ परीक्षणको क्षमता चाहिँ राम्रो अवस्थामा आएका छौँ, एउटा लेभलमा पुगेको छ। तर के भने पिसिआर परीक्षण नै एउटा उपचार हो, यो नै समाधान हो भन्ने जुन किसिमको चाहिँ सोचाइ छ त्यो चाहिँ गलत हो। किनकि पिसिआर भनेको टेस्ट हो, त्यो 70% एकुरेट, त्यसको एकुरेसी भनेको 70% मात्रै छ। 100मा 30 जना मानिसलाई कोभिड छ कि छैन भन्ने पनि उसले देखाउँदैन। त्यो भएको हुनाले हामीहरूको टेस्टिङ जस्तो चाहिँ जापानमा हेर्नुहुन्छ भने जापानमा टेस्टिङ धेरै कम छ, त्यहाँ चाहिँ लकडाउन पनि गरिएको थिएन, तर त्यहाँ चाहिँ सङ्क्रमित सङ्ख्या एकदमै न्यून भयो, किनभने त्यहाँ सरकार इमान्दार र जनता चाहिँ अनुशासित भयो। अब नेपालको सन्दर्भमा अब चाहिँ तपाईँले भने जस्तो के हुन्छ भने अब हामीकोमा आइसियु बेडको अभाव हुन्छ, आइसोलेसन वार्ड चाहिँ भरिएका छन्, अनि कोभिडको लागि छुट्याएका आइसियुहरू भरिएको छ, भेन्टिलेटर थोरै छन्। नेपालमा जम्मा 900 भेन्टिलेटर छन्, 2700 आइसियु बेड छन्, यो भनेको त अत्यन्तै कम हो। र हामीले चाहिँ लकडाउन नहुँदै त्यो बेला भनेका थियौँ कि सरकारले कम्ती अनि परीक्षण गर्ने क्षमता र अस्पतालको क्षमता चाहिँ बढाउनुपर्छ। यसको अर्थ हामी 2700 मानिसलाई अक्सिजनको सपोर्टमा राख्न सक्छौँ, मात्र 2700लाई, 900लाई जो छटपटाइराखेका छन्, 900लाई मात्र हामी त्यस्तो उपचार दिन सक्छौँ, बाँकी हामी टाउको ठोक्काए पनि हामीसँग विकल्प छैन। र अब हामीले विकल्प क्रिएट चाहिँ कसरी गर्नुपर्छ भने जस्तो भेन्टिलेटरको सङ्ख्या चाहिँ बढाउनु भन्दा जस्तो प्रायः हाम्रो देशमा भेन्टिलेटरमा पुगेपछि मान्छे फर्केर आउने मान्छे थोरै नै हुन्छ, त्यो हिसाबले हामीले अक्सिजन प्लान्टमा चाहिँ खर्च गरौँ। जस्तो चाहिँ 40-50 लाख खर्च गऱ्यो भने एउटा हस्पिटललाई आवश्यक हुने अक्सिजन पर्याप्त मात्रामा व्यवस्था हुन्छ। भनेपछि हामीहरूले प्रत्येक हस्पिटलमा प्राइभेटले पनि गर्नै पर्ने र सरकारले पनि गर्नै पर्ने गऱ्यौँ भने अक्सिजन प्लान्ट स्थापना गर्नलाई धेरै दिन लाग्दैन। भेन्टिलेटर भन्दा धेरै जोड अक्सिजनमा दिउँ, आइसियुमा दिउँ भन्ने कुरा हो। र के हुन्छ भने जस्तो चाहिँ कोरोना भएको पेसेन्टलाई उसको सबभन्दा पहिले एट्याक गर्ने फोक्सोमा हो, उसलाई चाहिँ फोक्सोको निमोनिया हुन्छ, त्यसपछि उसलाई सास फेर्न गाह्रो हुन्छ र उसलाई चाहिँ अक्सिजनको सेचुरेसन एकदमै घट्छ। त्यो हुँदा उसलाई सबभन्दा चाहिने भनेको अक्सिजन हो। त्यो भएको हुनाले हामीहरूले भेन्टिलेटरमा धेरै जोड नदिएर आइसियु बेडमा जोड दिने र अक्सिजनमा जोड दिने गरौँ। र अर्को कुरा, सङ्क्रमित जो छ हुने बित्तिकै अस्पतालमा चाहिँ जानुपर्छ भन्ने हाम्रो मानसिकता छ, अब त्यो हामीले चेन्ज गर्नुपर्छ। अब हामीले के गर्नुपर्छ भने जस्तो सङ्क्रमण देखियो, उसको घरमा बस्ने वातावरण छ, जस्तो छुट्टी कोठा, छुट्टी बाथरुम घरमा छ भने सबभन्दा राम्रो चाहिँ घरमा हुन्छ, किनकि घरमा खाना आफूले भने जस्तो हुन्छ, हेरचाह हुन्छ, एक किसिमको चाहिँ मानसिक सपोर्ट पनि हुन्छ। त्यो भएको हुनाले पहिलो प्रायोरिटी भनेको हामी घरमा
होम आइसोलेसनमा बस्ने। र त्यो बेलामा चाहिँ हामीलाई केही गाह्रो भयो भने हामीले कहाँ फोन गर्ने, कसलाई फोन गर्ने, कुन हस्पिटलमा जाने, त्यो कुरो चाहिँ सरकारले चाहिँ सबै गाइडलाइनहरू दिएर हामी चाहिँ होम आइसोलेसनमा आत्मअनुशासन गरेर बस्ने र हामीले अनुशासन पालन गरेका छौँ कि छैनौँ भनेर स्थानीय तह अथवा नेपाल प्रहरी अथवा कसैबाट चाहिँ निगरानी पनि गर्ने एउटा मोडेल त्यो। दोस्रो भनेको चाहिँ जस्तो अब हामीले व्यापक रूपमा यो हाम्रा बिल्डिङहरू छन्, जुन सरकारी बिल्डिङहरू भयो, सामुदायिक भवनहरू भयो, क्याम्पसहरू, स्कुलहरूको भवनहरू छ र अन्य पार्टी प्यालेसहरू, होटलहरू जति छ, ती सबैमा हामीले के गर्नु पर्यो भने आइसोलेसन वार्ड चाहिँ बनाउनु पर्यो र त्यहाँ चाहिँ आइसोलेसन वार्ड चाहिँ सामाजिक दूरी कायम गरेर त्यसपछि सरसफाइ बाथरुमहरूदेखि लिएर हरेक कुरो चाहिँ कायम गरेर आइसोलेसन वार्ड चाहिँ त्यसलाई बनाउने र त्यहाँ चाहिँ डाक्टर र नर्सहरूको व्यवस्था पनि गर्ने र प्राथमिक उपचार जुन लक्षणको उपचार गरिन्छ त्यो चाहिँ त्यहाँ गर्ने। यसो भएपछि के हुन्छ भने हस्पिटललाई चाप चाहिँ कम हुन्छ र त्यहाँमध्ये पनि जो चाहिँ कडा लक्षण देखिएका छन् अथवा चाहिँ जोखिम परेका छन् उहाँहरूको लागि हस्पिटलको जेनरल बेडमा लाने र हस्पिटलको जेनरल बेडमा चाहिँ आइसियुमा दिने जुन सुविधा हुन्छ त्यो सुविधा खास गरी अक्सिजन नै हो, त्यो चाहिँ त्यहाँ त्यो सर्भिस दिने र त्यहाँ चाहिँ एन्टिभाइरल औषधि जस्तो चाहिँ रेमडेसिभिर भन्ने औषधिले एकदम राम्रो काम गरेको छ। जस्तो अमेरिकामा पनि धेरै राम्रो काम गरेको छ, अहिले भारतमा पनि व्यापक रूपमा प्रयोग भएको छ। तर हामीकोमा स्वास्थ्य के अरे औषधि व्यवस्था विभागले चाहिँ रेमडेसिभिर ल्याउनुको लागि स्वीकृति दिएको छैन। त्यो भएको हुनाले औषधि व्यवस्था विभागले पनि अध्यादेश बनाएर हुन्छ कि कुनै कारणले नियम संशोधन गरेर हुन्छ रेमडेसिभिर चाहिँ नेपालमा ल्याउनको लागि अनुमति दिनु पर्यो। यसको मूल्य कति छ र यसले कसरी कोभिड-19 को संक्रमितलाई सपोर्ट गरिराखेको छ? यो औषधि नै हो कि के हो? अब यो पनि धेरै प्रयोग गरिराखेको छ सिरियस बिमारीहरुमा। यो रेमडेसिभिर चाहिँ इबोलाको औषधि हो खास, जुन अफ्रिकामा इबोलाको चाहिँ संक्रमण फैलिएको थियो त्यो बेला चाहिँ इबोलामा असाध्यै राम्रो काम गरेर इबोला नियन्त्रण नै गरे हो र यो औषधिले अमेरिकामा अहिले व्यापक प्रयोग गरिएको छ, युरोपमा पनि गरिएको छ र त्यहाँ चाहिँ यसले असाध्यै राम्रो काम गरेको छ। र यो सँगै अर्को चाहिँ डेक्सोना जुन हामी कहाँ नेपालमा पहिलेदेखि नै हामी प्र्याक्टिस गर्थ्यौँ, लाइफ सेभिङ ड्रग भन्छ, त्यो एकदमै सस्तो छ अरे। अनि इन्डियामा पनि अहिले यो डेक्सोना र चाहिँ रेमडेसिभिर चाहिँ धेरै प्रयोग गरिएको छ र रेमडेसिभिरको इन्डियामा मूल्य 5,480 छ। त्यहाँको इन्डियाको कम्पनीले उत्पादन गरेको छ, बङ्गलादेशको कम्पनीले पनि उत्पादन गरेको छ। पछि हामीले चाहिँ के गर्नु पर्यो भने इन्डियासँग, बङ्गलादेशसँग, चाइनासँग अथवा अरू देशहरूसँगबाट हामीले रेमडेसिभिर चाहिँ इन्जेक्सन र डेक्सोना इन्जेक्सन हामीले जति सक्यो ल्याएर हामीले स्टक राख्नु पर्यो। अहिले चाहिँ कस्तो छ भने भारतमा रेमडेसिभिरको 5 देखि 6 घन्टा मान्छे लाइनमा बसेर ब्ल्याकमा 1 लाखमा 3 फाइल, 1 लाख आइसीमा 3 फाइल, पछि 16,000 आइसी पर्नेलाई 1 लाख आइसी तिरेर त्यही पनि 5 देखि 6 घन्टा लाइन लगाएर चाहिँ ब्ल्याकमा किनिरहेछन्। त्यति मात्रै होइन, जस्तो अहिले चाहिँ नेपालकै कुरा गर्ने हो भने पनि कतिपय हस्पिटलबाट सक्ने बिरामीहरूले प्लेन चार्टर गरेर इन्डियामा गएर ब्ल्याकमा चाहिँ औषधि किनेर ल्याएर आफूलाई चाहिँ सन्चो बनाएको चाहिँ देखिएको छ। त्यो हुँदाखेरि हामीले के गर्नु पर्यो भने आखिर चाहिँ ब्ल्याकमा यसमा कालो बजारी नेपालमा पनि सुरु भइसकेको छ, जसको एक्चुअल मूल्य 5,400 आइसी छ। हजुर, डेक्सोनाको त तपाईँको डेक्सोना सुईको त 15-20 रुपियाँ आइसी छ, मूल्य धेरै छैन। तर डेक्सोना पनि ठुलो चाहिँ भनौँ न 50-60 गुणा महँगो चाहिँ ब्ल्याकमा चाहिँ चलिरहेको छ अहिले। भनेपछि सरकारले के गर्नु पर्यो भने यी लाइफ सेभिङ ड्रग र एन्टिभाइरल ड्रगलाई सरकारले चाहिँ कम्पनीबाटै अथवा गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ किनेर ल्याएर चाहिँ स्टक गर्नु पर्यो। त्यो गर्दाखेरि अझ सस्तो मूल्यमा पाइन्छ, सबैको पहुँचमा हुन सक्छ र त्यो चाहिँ किन्न सक्ने मान्छेले किनेर प्रयोग गर्छ, जसले किन्न सक्दैन उसले सरकारले उपलब्ध गराउँछ। त्यसरी चाहिँ त्यो तयारी गर्नुपर्ने देखिन्छ। र अर्को कुरा भनेको अघि मैले भन्दै थिएँ आइसियु जुन जेनरल बेडमा चाहिँ हामीले यी औषधिहरू चलाउँछौँ। त्यसपछि आइसियुमा जो चाहिँ पेसेन्ट एकदमै चाहिँ उसलाई सघन उपचारको खाँचो छ त्यस्तो बिरामी चाहिँ ती केही बिरामीहरू आइसियुमा राख्ने र आइसियुबाट पनि जसलाई चाहिँ कन्ट्रोल भएको छैन उहाँहरूलाई भेन्टिलेटर राख्ने गर्दाखेरि के हुन्छ भने अस्पतालमा चाप पनि कम हुन्छ र अस्पताल सङ्क्रमित हुने सम्भावना पनि कम हुन्छ। त्यो भएको हुनाले हामीले नम्बर 1 होम आइसोलेसन, नम्बर 2 जुन सामुदायिक भवनहरू, सरकारी भवन प्रयोग गरेर आइसोलेसन वार्ड बनाउने, नम्बर 3 अस्पतालको जेनरल बेडलाई आइसियु सरहको सुविधा दिएर चलाउने, अनि आइसियु कक्षमा चाहिँ
त्यहाँ चाहिँ एकदमै चिकित्सा बिरामीहरूलाई मात्रै गर्ने। यसरी हामीले गऱ्यौँ भने यो व्यवस्थापन गर्न सकिन्छ। यहाँले अघि एउटा के भन्नुभयो, एउटा शब्द भने भेन्टिलेटरमा पुगिसकेपछि फिर्ता आउने सम्भावना कम हुन्छ भनेर भन्नुभयो। यो पनि प्रस्तावित दिनुहोस् न, कुन अवस्थामा भेन्टिलेटरमा राखिन्छ र त्यसपछिको उपचार के हुन? जस्तो अब कोभिड-19 जस्तो चाहिँ कस्तो हुन्छ भने सबभन्दा पहिले चाहिँ उसले चाहिँ फोक्सोमा एट्याक गर्छ, किनकि यो रेस्पिरेटरी भाइरस हो। र फोक्सोमा एट्याक गरिसकेपछि फोक्सोका जुन हाम्रो सेलहरू हुन्छ त्यो सेलहरू नष्ट भइसकेपछि त्यहाँ भएको चाहिँ लिक्विडहरू, पानी, पिप, रगत, त्यो लिक्विड चाहिँ फोक्सोमा भरिन्छ, लिकेज भएर फोक्सोमा भरिन्छ। फोक्सोमा भरिसकेपछि फोक्सोले खुम्चिनी फैलिने गरेर उसले चाहिँ अक्सिजन सप्लाई गर्ने हो, उसले त्यो गर्न सक्दैन। नसकेपछि के हुन्छ भने ब्रेनमा अक्सिजन पुग्दैन, मान्छे चाहिँ कोमामा जान सक्छ। मुटुमा अक्सिजन पुग्दैन, कार्डिक एरेस्ट हुन्छ। किडनीमा अक्सिजन पुग्दैन, किडनी फेल हुनसक्छ। लिभरमा अक्सिजन पुग्दैन, लिभर फेल हुनसक्छ। त्यस्तै चाहिँ यो जुन हाम्रो चाहिँ नर्भहरू, नसाहरूमा पुग्दैन, मान्छेको स्वाद गन्धहरू हराउने त्यो खालको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने मल्टिपल अर्गानिक फेलर, शरीरका सबै धेरै अङ्गहरू फेल हुन्छन्। त्यो अवस्थामा जस्तो चाहिँ यदि चाहिँ हामी युवा अवस्थामा छौँ, हाम्रो चाहिँ कुनै दीर्घ रोगहरू छैन, हामी चाहिँ हेल्दी छौँ भने जस्तो चाहिँ एट्याक गर्न सक्दैन, किनकि कोरोना भाइरसले एट्याक गर्ने भनेको हाम्रो इम्युन सिस्टममा एट्याक गर्ने हो, उसले एट्याक गर्न सक्दैन रोग प्रतिरोधात्मक क्षमतामा। तर जब अलरेडी मानौँ हाम्रो फोक्सो कमजोर छ अथवा हाम्रो किडनी कमजोर छ, मुटु कमजोर छ भने उसले चाहिँ कमजोर ठाउँमा चाहिँ एट्याक गर्दाखेरि चाहिँ हामीलाई चाहिँ रिस्क हुने हो। र त्यो भएको हुनाले भेन्टिलेटरमा चाहिँ हामी कहाँ कस्तो छ भने आइसियुमा पनि हामीले चाहिँ अन्य उपाय नलागेपछि हामीले भेन्टिलेटरमा राखिन्छ। र भेन्टिलेटरमा राखिसकेपछि के हुन्छ भने एक किसिमले चिकित्सा अन्तिम अवस्थामा हामीले राख्ने प्रचलन छ। त्यसले गर्दाखेरि जस्तो विदेशमा जस्तो 35 दिन 40 दिन भेन्टिलेटरमा बसेर अनि त्यसपछि सन्चो भएको भनेको हामीको अलिक कमै हुन्छ। भेन्टिलेटरमा पुगिसकेपछि मान्छे मर्छ भन्ने ग्यारेन्टी त होइन कि, तर भेन्टिलेटरमा पुग्नुपर्ने अवस्था आयो भने क्षति धेरै हुन्छ। त्यो भएको हुनाले हामीले अक्सिजनमै जोड दिउँ र हामीले भेन्टिलेटरमा भन्दा पनि अक्सिजन प्लान्ट राख्नेमै बढी चाहिँ हामीले यदि खर्च गऱ्यौँ भने त्यो चाहिँ हाम्रो लागि असाध्यै ठुलो चाहिँ वरदान हुन्छ। यहाँनिर एउटा चीनमा गरिएको एउटा रिसर्चले के पनि देखाएको छ भने जो सिरियस कन्डिसनमा पुग्नु भएको थियो कोभिड-19 को सङ्क्रमितहरू निको भइसकेपछि पनि उहाँहरूको 90% फोक्सो खराब रहेछ, फेरि निको भइसकेपछि भन्ने पनि पछिल्लो एउटा रिसर्चले देखाएको छ। यस्तो त्यो चाहिँ फेक रिसर्च हो, त्यो मैले पनि हेरेको होइन। खास के हो भने जो चाहिँ भेन्टिलेटरमा लामो समयसम्म बस्नुभयो उहाँहरूको लागि चाहिँ पछि पनि श्वास प्रश्वासको समस्या चाहिँ देखिएको छ। जस्तो अमेरिका, युरोप र चाहिँ चाइनाको स्टडी गर्दाखेरि के देखिएको छ भने कोरोना सन्चो भएको मान्छेमा खास गरेर 3टा समस्या देखिएको छ। एउटा चाहिँ श्वास प्रश्वासको समस्या, दोस्रो चाहिँ मसलहरू असाध्यै थाक्ने, मसल कमजोर हुने, त्यसले गर्दाखेरि मान्छे हिँड्न, काम गर्न, उभिन चाहिँ एकदमै गाह्रो हुने, एउटा त्यो देखिएको छ। र लङ टर्म फिजियोथेरापीमा जानुपर्ने त्यो देखिएको छ। र मुख्य अर्को कुरा भनेको साइकोलोजिकल इफेक्ट, जस्तो चाहिँ उसलाई इभन चाहिँ घरमा गइसकेपछि पनि अहिले पनि चाइनामा पनि मैले पढिरहेको थिएँ, एउटै डाइनिङ टेबलमा खाना बस्दाखेरि पनि निको भइसकेको मान्छेलाई सँगै नराख्ने, त्यसपछि ऊ चाहिँ अफिसमा जाँदाखेरि पनि उसलाई अलिकति छुट्टै किसिमको व्यवहार गर्ने। त्यो हुँदाखेरि चाहिँ चाइनिजहरू धेरै मान्छेहरूले जब छोडेका छन्, सङ्क्रमणबाट निको भएकाहरू धेरैले जब छोडेका छन्, मानसिक तनाव पाएका कारणले हो, धेरैले जब छोडेका छन्, धेरै चाहिँ कम्युनिटीमा जान सकेका छैनन्, घरभित्र मात्रै बसिरहेका छन्। र घरभित्र पनि एक हिसाबले चाहिँ एउटा चाहिँ के भने अलग्गै अलिकति अछुत व्यवहार सहेर बसेका छन् भनेर विभिन्न ठाउँको चाहिँ अनुसन्धानले देखाएको छ। त्यो भएको हुनाले जस्तो चाहिँ मानौँ कोभिड लाग्यो, हामीले औषधि गरेर नगरेर निको भयो भने पछि हामीलाई त्यो चाहिँ फोक्सोमा असर पर्ने अथवा मसलमा असर पर्ने हुँदैन। तर हामी लङ टर्म हामी जब आइसियुमा बस्छौँ अथवा भेन्टिलेटरको सपोर्टमा लङ टर्म बस्छौँ त्यसपछि चाहिँ यी इफेक्ट यदि हामी कोरोनाको सक्रिय सङ्क्रमित भयौँ भने हामी लामो समयसम्म यसको पीडा पाइराख्छौँ भन्ने कुरा भयो। अनि अर्को चाहिँ के देखिएको छ भने त्योभन्दा पनि महत्त्वपूर्ण तर थोरै देखिएको जस्तो रगतको ढिकाहरू जम्ने, रगत जम्ने त्यो चाहिँ देखिएको छ। जस्तो ब्रेनमा रगत जम्यो भने मान्छेको प्यारालाइसिस हुनसक्छ। त्यस्तै चाहिँ यो फोक्सोमा पनि जस्तो पोस्टमार्टम गर्दाखेरि कोरोनाले मरेका पेसेन्टहरूको पोस्टमार्टम गर्दाखेरि रगतको फोक्सोमा ढिकाहरू चाहिँ देखिएको। इभन चाहिँ त्यो जस्तो पिसाब नलीमा क्याथेटर लाउँदाखेरि क्याथेटर निकाल्दाखेरि रगतको ढिकाहरू आएको त्यस्तो किसिमको देखिएको छ। त्यो हुनाले कोरोना भाइरसले रगत जम्ने प्रक्रियालाई पनि यसले चाहिँ
अझ बढी चाहिँ असर भनेपछि गर्छ। जुन हाम्रो एउटा मानसिकता छ नि, हामी 10 दिन 12 दिनमा नेगेटिभ रिपोर्ट आयो भनेर खुसी भइराखेका छौँ, या हामी सिरियस अवस्थाबाट पनि फर्किएर एउटा राम्रो मानिराखेका छौँ, यो कम्प्लिट निको होइन, सबैको हकमा लागु हुँदैन भनेर पनि बुझ्न जरुरी छ होइन। यसलाई यसरी बुझौँ, जस्तो चाहिँ मैले भने जस्तो चाहिँ तपाईँ हामीलाई कोरोना सङ्क्रमण भएर हामीले सामान्य उपचारबाट अथवा आइसियुसम्म उपचारबाट हामी चाहिँ निको भयौँ भने हामीलाई त्यो समस्या हुँदैन। जो दीर्घरोगी हुनुहुन्छ अनि उहाँहरू धेरै दिनसम्म भेन्टिलेटरमा बसेर र चाहिँ जीवन र मरणको दोसारमा पटक पटक पुगेर जब चाहिँ जीवनतर्फ आउनुहुन्छ, उहाँहरूमध्ये केही केसमा, सबैमा होइन, फेरि केहीजनामा चाहिँ त्यो देखिएको छ, तर अधिकांशमा चाहिँ उहाँहरू चाहिँ नर्मल लाइफमा आउनुभएको छ। त्यो हुँदाखेरि चाहिँ सन्चो भइसकेपछिको स्टेज चाहिँ लिनु हामीले पर्दैन। त्यो भनेको एकदमै जोखिम वर्ग, एकदमै ज्येष्ठ नागरिकहरू र उहाँहरू जसलाई जस्तो फोक्सो पहिले नै खराब छ भने त्यस्तो मान्छेलाई फोक्सो असर हुन्छ भनेपछि सन्चो भइसकेपछिको चिन्ता चाहिँ त्यति धेरै हामीले गर्नु पर्दैन। तर मुख्य कुरो के हो भने हामी चाहिँ व्यवस्थापनको पक्षमा अब हामी एकदमै चुस्त हुनुपर्ने अवस्था चाहिँ छ। यहाँले भन्नुभएको त एउटा सिधा प्रक्रियाबाट बिरामीले अस्पताल भर्ना पायो, उपचार पायो भनेको अवस्थामा भयो। धेरै जसो अहिले के देखिएको छ भने अस्पताल घुमाउँदै अस्पतालहरूले भर्ना नलिँदै एम्बुलेन्समै मरिराखेको अवस्था छ। कोभिडको बिरामी या ज्वरो आयो, खोकी लाग्यो, कोभिडका लक्षणहरू देखिएका छन् भने अस्पतालले पनि इग्नोर गरिदिने, भर्ना नलिने, डाक्टरहरू पनि राम्रोसँग उपचारका लागि जान नसक्ने अवस्था आएको छ। यो कति भयावह छ र त्यसकारणले पनि हामी कोरोनाबाट जोगिनु पहिले नै सचेत हुन्छ नि, प्रिकसन। यसमा हामी लापरवाही गर्ने कि नगर्ने, भर्नै लिएन, उपचार पाएर बाँच्यौँ, त्यो त भाग्यमानी भयौँ। दुर्भाग्यवश हामीलाई कसै अस्पतालले नै लिएन, भोलि सरकारको क्षमता पनि कमजोर बन्दै गयो, बिरामी बढ्दै गयो भने त दुर्घटना हुन सक्छ नि जोसँग पनि। हजुर, यसमा एउटा उपाय छ। जस्तो चाहिँ अस्ति प्रधानमन्त्रीजीको चाहिँ विज्ञहरूको छलफलमा मैले यो कुरा पनि राखेको थिएँ त्यहाँ। जस्तो हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयको गाइडलाइनमा के छ भने यदि नेपालमा 2000 सङ्क्रमित भयो भने जनस्वास्थ्य सङ्कटका लाग्न सकिने छ भन्ने त्यो प्रावधान छ। त्यो भएको हुनाले हामीले अब चाहिँ हामीले जनस्वास्थ्य सङ्कटका लाग्नुपर्छ। र त्यो जनस्वास्थ्य सङ्कटका लाग्यो भने के हुन्छ भने राज्यले जस्तो चाहिँ प्राइभेट हस्पिटलहरूलाई उसले टेक ओभर गर्न सक्छ। यदि चाहिँ उनीहरूले राज्यले भनेको मान्यो भने, जस्तो सबै बिरामीलाई लिने, सर्भिस दिने, एकअर्कासँग कोअर्डिनेसन गर्ने, त्यसरी चाहिँ एउटा चाहिँ मानवताको हिसाबले चाहिँ काम भयो भने सरकारले केही स्ट्रिक्ट कदम चाल्नै परेन। यदि सरकार जनशक्ति अपुग भयो अथवा बेड अपुग भयो भने त्यो अवस्थामा यो चाहिँ हामीले जनस्वास्थ्य सङ्कटका लाग्यो भने प्राइभेट हस्पिटललाई हामीले तिमीहरूले यो गर भनेर चाहिँ गभर्मेन्टले भनेअनुसार उनीहरूले गर्नुपर्ने हुन्छ, गाइडलाइन मान्नुपर्ने हुन्छ। एउटा चाहिँ त्यो अवस्था चाहिँ आवश्यक छ, किनभने धेरै मान्छेहरूको घुम्दा मृत्यु भएको देखिन्छ। र इटलीमा पनि त्यहाँ जुन ठुलो क्षति भयो नि, त्यसको चाहिँ जस्तो युरोपतिर सुरुमा क्षति भएको, त्यसको पनि एउटा मेन कारण साइकोलोजिकल फ्याक्टर भनेर आएको छ अहिले। त्यहाँ जस्तो के भइदियो भने बुढाबुढीहरूलाई चाहिँ हस्पिटलमा भर्ना लिँदैन भनिसकेपछि बुढाबुढी चाहिँ टेन्सन भयो, उनीहरूलाई फ्रस्ट्रेसन भएर उनीहरू चाहिँ धेरैमा हार्ट एट्याक भयो। त्यस्तै हस्पिटल जो भर्ना भएको थियो उनीहरू यस्तै वार्डमा हलमा थिए, पुरा यताको मान्छेको मृत्यु भयो, उसको मृत्यु भयो, अब मेरो पालो भनेर मान्छे चाहिँ हार्ट एट्याक भएर मरे। त्यस्तो किसिमको चाहिँ साइकोलोजिकल फ्याक्टरले पनि हामीले उपचार पाउँदैनौँ, हस्पिटलमा बेड पाउँदैनौँ भन्ने त्यो साइकोलोजिकल फ्याक्टरले पनि मान्छेको चाहिँ डेथ हुन्छ। त्यो भएको हुनाले हामीले त्यो साइकोलोजी हामीले आम जनतामा पर्न दिनु हुँदैन। र अर्को कुरा भनेको उपचार भनेको जसरी जनताको नैसर्गिक अधिकार हो त्यसै गरिकन चाहिँ राज्यको एउटा कर्तव्य पनि हो। त्यो भएको हुनाले सरकारले जुन स्वास्थ्यकर्मीहरूलाई अलिकति मोटिभेट गर्न पनि पर्ने पनि देखिन्छ, किनभने स्वास्थ्यकर्मीहरू अहिले भन्ने पनि थाकिसकेका छन्। किनभने अब 6-7 महिना भइसक्यो, त्यही ड्युटी छ, त्यही केस बढिरहेछ, आफू घरमा बस्नु पाएको छैन, त्यसपछि गएर चाहिँ ड्युटी एकदमै लामो ड्युटी गर्नु परिरहेछ। त्यो अनि जोखिम भत्ता दिने भनेको त्यो भत्ता पनि पाइरहेको छैन, पिपी पनि चाहिँ एक सेट दिएर त्यही सेटले काम चलाउनु परेको छ। यस्ता यावत कुराहरू छन्। उनीहरू जस्तो समाजमा पनि होटलमा बस्न नदिने अथवा छिमेको आउनु नदिने एउटा चाहिँ हेय दृष्टि त्यो खालको छ। त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीलाई उनीहरूको चाहिँ जस्तो चाहिँ जोखिम भत्ता दिने, उनीहरूलाई सङ्क्रमित भयो भने तपाईँलाई हामीले यो हस्पिटलमा हाई केयरका साथ उपचार गर्छौँ,
त्यसपछि गएर इन्सुरेन्स यो व्यवस्था छ, सबै कुराहरू सरकारले चाहिँ एउटा प्याकेज ल्याएर उहाँहरूलाई अलिकति कार्यान्वयनमा पनि ल्याउनु पर्यो। कतिपय घोषणाहरू त भइसकेका छन् हैन। मोटिभेसन गर्नु जस्तो यो प्रसङ्गमा सुरक्षा निकायमा पनि जोड्न चाहे, सुरक्षाकर्मीहरूलाई पनि फ्रन्ट लाइनमा बस्नेहरूलाई, दोस्रो र तेस्रो तहमा बसेर काम गर्नेहरूलाई भनेर विभिन्न प्याकेजहरू सरकारले घोषणा गरेको थियो। अब अहिले सङ्क्रमणको दर सुरक्षाकर्मीहरूमा पनि उच्च रहेको देखिन्छ, मासमा बस्नु पर्यो हैन। त्यसकारणले उहाँहरूमा पनि यो कार्यान्वयन भएको रहेनछ। 24 घण्टा 48 घण्टा ड्युटी पनि गरिराख्नु भएको छ। अब जो अहिले यसैका लागि भनेर रात दिन आफ्नो ज्यानको समेत माया मारिराख्नु भएको छ या बाध्य हुनुहुन्छ आफ्नो ड्युटी गर्न, उहाँहरूको भावनालाई कसरी समेट्न सक्छ? जिस्क्याए जस्तो भएको छ नि अहिले। जस्तो कस्तो छ भने सङ्गठित समूहमा सङ्क्रमण प्रवेश गर्यो भने त्यो धेरै फैलिन्छ। जस्तो प्रहरी सेना भनेको चाहिँ सङ्गठित समूह हो। उहाँहरूले चाहिँ सँगै अभ्यास गर्नुहुन्छ, सँगै चाहिँ मेसमा खाना खानुहुन्छ, हलमा सँगै सुत्नुहुन्छ। त्यस्तै चाहिँ अब ड्युटीमा पनि सँगै हुन्छ। अब जस्तो अब कहिले जुलुस होला, कहिले प्रदर्शन होला, कहिले के होला, त्यहाँ चाहिँ उहाँहरू सिधै गएर चाहिँ समाउनु पर्ने होला। त्यसले गर्दाखेरि त्यो व्यक्ति सङ्क्रमित पनि हुनसक्छ, अथवा सुरक्षाकर्मी आफू सङ्क्रमित हुँदाखेरि उहाँहरू सर्न पनि सक्छ। त्यति मात्र होइन, जस्तो सुरक्षाकर्मीले एकदमै नजिकै रहेर चाहिँ खानतलासी गर्नुपर्ने हुन्छ। त्यो खानतलासी चाहिँ गर्दाखेरि पनि यदि चाहिँ त्यो सङ्क्रमित छ भने सर्ने अवस्था हुने भयो। पछिल्लो घटना जोडौँ, सामाखुसीमा भएको एउटा हत्यामा 1000 कोठा सर्च गर्यो भनेको मतलब सुरक्षाकर्मी त 1000 कोठा 2-3 घण्टाभित्र गए नि, थुप्रै घरमा गए होइन। त्यस्तै चाहिँ अब उहाँहरूलाई के हुन्छ भने अर्को कुरा भनेको जस्तो कागजपत्रहरू हेर्नुपर्ने हुन्छ। ट्राफिक प्रहरीमा धेरैमा सरेको छ, कागजपत्र हेर्नु पऱ्यो, जसले अटरी गर्छ उसलाई समाउनु पऱ्यो। त्यो हुँदाखेरि सुरक्षाकर्मीहरूलाई धेरै गाह्रो छ। त्यो हुँदाखेरि हामीले के गर्नुपर्छ भने यो अवस्थामा अहिले हामी आम जनताले पनि हामी आफू पनि बच्नको लागि हामीले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, सफाइकर्मी जो चाहिँ प्रत्यक्ष चाहिँ फ्रन्टलाइनमा बसेर काम गर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ मानसिक रूपमा उहाँहरूलाई चाहिँ उत्साहित गर्नुपर्छ। हामीलाई थाहा छ युरोपमा, अमेरिकामा चाहिँ बेलुकामा चाहिँ 5 मिनट 10 मिनट चाहिँ त्यहाँ सबै जनताहरूले ताली पिटेर त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई, सञ्चारकर्मीलाई, सफाइकर्मीलाई चाहिँ सम्मान गरिरहेका थिए, उत्साहित गरिरहेका थिए, कृतज्ञता देखाउँछन्। त्यो देखाएका थिए। भनेपछि हामी पनि यो समुदायप्रति हामी चाहिँ कृतज्ञ हुनु जरुरी छ। र अर्को अब एउटा के देखियो भने सुरक्षाकर्मीमा सर्नु भनेको अथवा स्वास्थ्यकर्मीमा सर्नु भनेको आम जनतामा सर्नु त हुँदै हो, प्लस चाहिँ अब हाम्रो भिआइपीहरूमा पनि अब चाहिँ कर्मश देखिन थालेको छ। उहाँले सुरक्षा गर्ने मान्छेहरूमा पनि देखिन थालेको छ। भनेपछि त्यो पनि एउटा चाहिँ गम्भीर विषय हो। अब भिआइपीहरू अर्थात् उच्च ओहदामा बसेकाहरू पनि जोखिमबाट धेरै टाढा हुनुहुन्न भन्ने बुझ्नु हुँदैन। जस्तो भारतमा देख्यौँ पूर्व राष्ट्रपतिलाई चाहिँ सङ्क्रमण भइसक्यो। हजुर, त्यहाँको चाहिँ असाध्यै सक्रिय गृहमन्त्रीलाई चाहिँ उहाँलाई चाहिँ गृहमन्त्री जुन अमित शाह हुनुहुन्छ उहाँ चाहिँ सङ्क्रमित भइसक्नुभयो। भनेपछि हामीले पनि एउटा त्यो हेर्नुपर्छ। अर्को पक्ष हामीले के हेर्नुपर्छ भने जस्तो यहाँनिर एउटा कुरा मैले फेरि जोड्न खोजिहालेँ। अब नेताहरूलाई कहिलेकाहीँ देख्छु म, यहाँ भर्खरै प्रधानमन्त्रीले बोलाउनु भएको विज्ञ समूहमा पनि गएर छलफल गरेर आउनु भएको छ। कतिपय ठाउँमा ग्लोभ्स लगाएको हुँदैन, नेताहरूले मास्क लगाएको हुँदैन, खुट्टामा चाहिँ त्यो के भन्छ त्यसलाई बेरेर गएको पनि देखिराखेका छौँ। सुरक्षाकर्मी हुन्छन्, ड्राइभर चालक हुन्छ, गाडी चलाएको देख्छौँ। नेताहरू पनि ढुक्क भए जस्तो देखिन्छ कि अरूलाई भन्ने, भाषण गर्ने, छलफलमा जाने, तर त्यो अरूका लागि मात्रै हो कि जस्तो व्यवहारले देखिएको छ। भनेपछि उहाँहरूले बुझ्न के जरुरी छ अहिले? हजुर, मैले पहिलेको प्रसङ्गलाई बिट मार्छु अनि यसमा जान्छु। जस्तो चाहिँ अब के गर्नु पर्यो भने सङ्गठित समूहमा बस्नेहरूले उहाँहरूले पनि असामाजिक दूरी कायम गर्नु पर्यो। अब एउटै हलमा सुत्ने, सँगै ड्युटी गर्ने, सँगै अभ्यास गर्ने, त्यो कुरो चाहिँ अब चेन्ज गरेर दूरी कायम गर्ने, सबैले अनिवार्य मास्क लगाउने उहाँहरूले गर्नुभयो भने र चाहिँ अलिकति भेन्टिलेसन भएको ठाउँमा बस्ने त्यो गर्नुभयो भने उहाँहरू बच्नुहुन्छ। उहाँहरू बच्नु भनेको हामी धेरैजना बच्नु हो। र तपाईँले जुन अहिले प्रश्न उठाउनुभयो त्यो एकदम जेन्युन कुरा हो। जस्तो चाहिँ हामीले देखिरहेछौँ कि जस्तो कहिले चाहिँ पार्टीको मिटिङ बसिरहेको हुन्छ, कहिले चाहिँ क्याबिनेटको मिटिङ बसिरहेको हुन्छ, कहिले चाहिँ यस्तै विज्ञहरूसँग विभिन्न सेक्टर मान्छेसँग छलफल भइरहेको हुन्छ। त्यो बेलामा जस्तो चाहिँ सबैले मास्क लगाएको पनि देखिँदैन। अनि त्यसपछि गएर चाहिँ अघिपछि मास्क लगाउने बोल्ने बेलामा मास्क खोलेर बोल्ने त्यो पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो सङ्क्रमणको जोखिम चाहिँ बढेको छ। र अर्को कुरा के छ भने जस्तो चाहिँ यस्तो भिआइपीहरूको मिटिङ प्रायः यो बन्द कोठामा भएको देखाएको छु मैले धेरै ठाउँमा।
इभन बालवाटारमा पनि त्यो झ्याल ठोकर नखोल्ने एसी लगाएर चाहिँ धेरैजनाको 4-5 घन्टासम्म बस्दाखेरि यदि त्यहाँ कोही सङ्क्रमित छ भने सर्ने डर हुन्छ। र त्यो भएको हुनाले अब हामीले के गरौँ भने यस्तो मिटिङहरू, गोष्ठीहरू, तालिमहरू, जमघटहरू यदि गर्नै पर्यो भने कि त हामी भर्चुअल माध्यमबाट गरौँ, अनलाइन गरौँ। यदि त्यो सम्भव हुन्न भने हामीहरू खुला ठाउँमा चौरमा बसेर मिटिङ गरौँ। चौरमा बसेर मिटिङ यहाँनिर एउटा यहाँले थप प्रस्ताइदिनु के पर्यो भने बन्द कोठामा बस्दा अब त्यहाँ या एसी चलाउँदा नेचुरल जुन हावा हुन्छ या हावा पास नभएर या हावाको पनि कोरोनासँग केही सम्बन्ध छ, अहिलेसम्म यो कुरा स्पष्ट भइसकेको छैन। यहाँले यो कुरा एकदम गम्भीरताका साथ उठाउनु भयो। हामीले के बुझ्नुपर्छ यो प्रसङ्गमा? यसमा हामीले के बुझ्नुपर्छ भने जस्तो जसरी हामीले चाहिँ जस्तो मास्क लगाउने, दूरी कायम गर्ने, त्यसपछि गएर चाहिँ अर्को भनेको हामीले हात धुने भनेर चाहिँ भनिरहेको थियौँ। अब त्यसमा हामीले दुईवटा कुरा थप्न जरुरी छ। एउटा भनेको खुला ठाउँमा बस्ने, किनभने जस्तो संसारका धेरै देशहरूमा जस्तो चाहिँ बन्द कोठाहरूमा, जस्तो विदेशमा खास गरेर चाहिँ बन्द ठुल्ठुलो रेस्टुरेन्टहरू, हलहरू जहाँ कन्सर्ट हुन्छ, लाइभ कन्सर्ट हुन्छ, त्यसपछि नाचगानहरू हुन्छ, होटिङ हुन्छ, त्यहाँ त्यो हल्लाले गर्दाखेरि मान्छेले एकअर्काको कुरा नसुनेर चाहिँ कान्ने खुसी हुन्छ। त्यस्तो ठाउँमा के हुन्छ भने सङ्क्रमितको मुखबाट निस्किएका जुन कणहरू हो त्यो ठुला कण त सतहमा खस्छ, जुन साना आँखाले देख्न नसक्ने माइक्रोस्कोपिक कणहरू हुन्छ ती कणहरू हावामा तैरिन्छ। र चाहिँ हावामा तैरिसकेपछि जस्तो हामी धेरैजना बसेका छौँ, अनि त हावामा तैरेर हामीले सास लिँदाखेरि चाहिँ त्यो ड्रपलेट सहित चाहिँ भाइरस चाहिँ हाम्रो चाहिँ फोक्सोभित्र पस्छ। प्रत्यक्ष हावाबाट नसरे पनि कोरोना भाइरस हावाबाट सर्न सक्ने सम्भावना छ। सर्छ, अब सम्भावना होइन, अब चाहिँ हावाबाट सर्छ भन्ने कुरा प्रमाणित भइसक्यो कि 3 अवस्थामा सर्छ, अरू अवस्थामा सर्दैन। 3 अवस्थामा एउटा चाहिँ अघि मैले भनेको बन्द कोठामा चाहिँ गीत गाउने, नाच्ने, चाहिँ कन्सर्टहरू गर्ने त्यस्तो ठाउँमा सर्छ। दोस्रो कुरो भनेको जस्तो जुलुसहरू हुन्छ नि, जुलुस प्रदर्शन, त्यसमा जस्तो चाहिँ धेरैजनाले नारा लगाउँदाखेरि मास्क चाहिँ अब पनि खोल्नु पर्यो, दूरी पनि कायम हुँदैन। चिच्चाएर नारा लगाउँदाखेरि सङ्क्रमितको मुखबाट धेरै भाइरसहरू निस्किन्छ, अनि त्यसपछि त्यो वरिपरि भएका मान्छेहरूमा त्यो ड्रपलेट चाहिँ हावाबाट सर्न सक्छ। त्यति मात्र होइन, प्रहरीले चाहिँ यस्तो पानीको फोहरा फाल्दा अथवा चाहिँ टियर ग्यास फाल्दाखेरि खोकी लाग्ने हुन्छ, र त्यो खोक्दाखेरि सङ्क्रमितले धेरै भाइरसहरू चाहिँ हजारौँको सङ्ख्यामा भाइरसहरू बाहिर निकाल्छ, त्यसले पनि त्यहाँ वरिपरि भएका मान्छेहरूलाई सर्दछ। अनि तेस्रो कन्डिसन भनेको के हो भने हस्पिटलहरू, जस्तो चाहिँ यो अमेरिकाको सिकागो युनिभर्सिटीमा गरेको रिसर्च हो। त्यहाँ कस्तो पाइयो भने कोभिडलाई राखेको हस्पिटलमा त्यहाँ पनि झ्यालढोका खोलेको हुँदैन, एसी लागेको हुन्छ, र त्यो हावाको माध्यमबाट त्यो साना चाहिँ कणहरू टाढा जस्तो चाहिँ 14-15 फिट टाढासम्म पनि पुगेको चाहिँ, र त्यहाँ 14-15 फिट टाढा बसेका मान्छेहरूले पनि सास लिँदाखेरि सरेको पाइयो। त्यति मात्र होइन, अहिले जोन हबिन्स युनिभर्सिटीले अहिले एउटा चाहिँ लास्टमा एउटा चाहिँ के चाहिँ रिपोर्ट मैले हिजै पढेको थिएँ, के देखाएको छ भने उसले कोरोना हावाबाट सर्छ कि सर्दैन भनेर बाहिर ग्रुपमा विभिन्न किसिमको चाहिँ टेस्ट परीक्षणको लागि चाहिँ मिटिङहरू राखेको थियो, र त्यहाँ पनि दूरी कायम गरेर बस्दाखेरि पनि त्यहाँ पनि सरेको पाइयो। जी, यो हावाबाट सर्छ भन्ने कुरा पुष्टि हुँदै गएको छ। त्यो हुँदाखेरि चाहिँ अब चाहिँ के हुन्छ भने सिधै जस्तो हावा लगाएर चाहिँ जस्तो हामी घरमा बसेका छौँ, बाहिरको हावा आएर हामीलाई चाहिँ सर्दैन, तर जहाँनिर चाहिँ भाइरसको घनत्व हुन्छ, जस्तो 4-5 जना सङ्क्रमित छन् भने अरू 5-7 जना 10-12 जनालाई सर्नको लागि त्यो हावाले चाहिँ नजिक चाहिँ 14 फिट 15 फिट 20 फिटसम्म चाहिँ रिस्क हुन्छ भनेर अध्ययनहरूले देखाएका छन्। त्यो भएको हुनाले हामीहरू भिडभाडमा पटक्कै जान नहुने कारण त्यो हो। भिडभाडमा के हुन्छ, कसैले खोक्छ, कसैले हाछिङ गर्छ, कसैले चिच्चाएर बोल्छ, कसैले कुरा गर्छ, त्यो भाइरसको कीटाणुहरू त्यहाँ चाहिँ जम्मा भइरहेको हुन्छन्, र हामी त्यहाँबाट जाँदाखेरि त्यो सास लिँदाखेरि हामीलाई सर्न सक्छ। त्यही भएर चाहिँ बन्द कोठामा, भिडभाडमा यस्तो ठाउँमा चाहिँ सर्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। अब अलिकति मास्कको प्रयोगको कुरा गरौँ। अब हामीले मास्कको प्रयोग कसरी गरिरहेछौँ भने यो लगायो, एकछिनमा यहाँसँग कुरा गर्नु छ, यो खोल्यो यहाँ राख्यो, अनि एकछिनमा अझ नास्ता खानु छ, यो खोल्यो हातमा झुन्ड्यायो या खल्तीमा राख्यो। अझ कतिपय त भित्र लगाएको लिपस्टिक बाहिरै देखिराखेको हुन्छ, कालो मैलो भइसकेको हुन्छ, त्यसलाई मुठी पारेर पनि च्याप्या देख्छु, फेरि त्यो मास्क हामी यता लगाउँछौँ। सो मतलब धेरैले ठुलो सङ्ख्याले मुख छोप्नलाई लगाएको जस्तो देखिन्छ। मास्कको सही प्रयोग कसरी गर्ने हो? यसरी लगाउँदाखेरि अर्थात् कसरी लगाउँदाखेरि यसले हामीलाई जोखिममा राखिरहेको छ? अब हामीले के बुझ्नुपर्छ भने कोरोना सङ्क्रमणको ब्रह्मास्त्र भनेको मास्क हो भन्ने कुरो अब हामीले बुझ्नुपर्छ। त्यसर्थ हामीले मास्कबारे पनि अब धेरै कुराहरू छलफलहरू चलाउनुपर्छ। अब
जस्तो चाहिँ पहिले WHO ले स्वस्थ व्यक्तिले मास्क लगाउनु पर्दैन भनेको थियो। अनि त्यो भनिसकेपछि जुन व्हाइट हाउसको प्रवक्ता हुनुहुन्छ एन्थनी फाउसी, उहाँले के भन्नुभएको छ भने यदि चाहिँ WHO ले समयमै सबैले मास्क लगाउनु पर्छ भनेको भए यति धेरै मान्छेको चाहिँ मृत्यु हुन्थेन भनेर उहाँले भन्नुभएको छ। र इभन रिसर्चले के देखाएको छ भने जस्तो न्युयोर्कमा र चाहिँ लन्डनमा एउटा रिसर्च भएको थियो, त्यहाँको मान्छेहरूले 25% भन्दा कम मान्छेले मास्क लगाउँछन्। त्यसले गर्दाखेरि त्यहाँ त्यति व्यापक रूपमा सर्यो। तर चीन, जापान, कोरिया, भियतनाम लगायतका देशहरूमा 90% भन्दा बढीले मास्क लगाउँछन्। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सङ्क्रमण चाहिँ नियन्त्रणमा आयो। भनेपछि यसको अर्थ के हुन्छ भने जस्तो चाहिँ टेक्सासमा चाहिँ मेरो भाइ छ साइन्टिस्ट, उसले भन्छ जस्तो चाहिँ मास्क नलाउँदाखेरि यहाँ चाहिँ दिनको उसको सानो टाउनमा पनि दिनमा चाहिँ 400-500 जना सङ्क्रमित देखिन्थे भने मास्क लगाउनु थालेदेखि दिनको 25-30 वटा देखिन थाले भनेर उसले भन्दै थियो। भनेपछि मास्कले के गर्छ भने हामीले अरू सुरक्षाको नीति अपनाउँ, तर मास्क भनेको कम्पलसरी। यसले चाहिँ जस्तो पहिले चाहिँ मास्क यसको रियुज धोएर पनि युज गर्ने म भन्छु पहिले के थियो भने जस्तो मास्कबाट पनि कीटाणु छिर्न सक्छ, भाइरस छिर्न सक्छ भन्ने थियो। त्यो कुरा चाहिँ सत्य हो। तर त्यसमा चाहिँ इम्पोर्टेन्ट फ्याक्टर के छ भने त्यो भाइरस आफै त मास्कभित्र जाँदैन। त्यो त कण जस्तो चाहिँ सङ्क्रमितको थुक अथवा चाहिँ हाँस्यौँ गर्दाखेरिको जुन छिटा त्यो छिटासँग जाने हो र त्यो छिटासँगै त्यो मास्कबाट भित्र बस्न सक्दैन। त्यो भएको हुनाले मास्कले चाहिँ धेरै हदसम्म रोक्छ। र युनिभर्सल मास्क भन्छ अहिले, जस्तो चाहिँ तपाईँले मास्क लगाउनुभयो, मैले लगाएँ, अर्कोले, हामी सबैले मास्क लगायौँ भने कोरोना सङ्क्रमणलाई 75% कम गर्न सकिन्छ। भनेपछि यो मास्क चाहिँ त्यति प्रभावकारी हुन्छ। तर जस्तो हामी यहाँ चाहिँ अब अर्को बुझ्नुपर्ने कुरो के छ भने कोरोना सङ्क्रमण सबभन्दा धेरै नाकबाट सर्छ एक नम्बरमा, किनकि हाम्रो नाक 24 घण्टा खुला हुन्छ र श्वास प्रश्वास गरिरहेको हुन्छ, अक्सिजन नाकले हाम्रो शरीरमा पुर्याइरहेको छ। सबभन्दा बढी नाकबाट सर्छ। दोस्रो चाहिँ मुखबाट सर्छ भने आँखाबाट चाहिँ एकदमै कम, एकदम नोमिनल मात्रै सर्छ। भनेपछि हामीले पहिलो केयर बचाउनु पर्यो नाकलाई। तर यदि हामीले चाहिँ नाकमुनि अथवा चिउँडोमा हामीले चाहिँ मास्क लगाएका छौँ भने त्यो चाहिँ के हुन्छ भने एकदम घातक कुरा हुन्छ। त्यो भनेको चाहिँ एउटा आत्मघाती गोल गरे जस्तै हो। त्यो भनेको त्यो भएको हुनाले हामीले नाकलाई यदि सुरक्षा गऱ्यौँ भने मुख स्वतः सुरक्षा हुन्छ। त्यो हुँदाखेरि मास्क लगाउँदाखेरि हामीले मास्क लगायौँ कि लगाएनौँ त्यसले अर्थ छैन, तर सही तरिकाले लगायौँ कि लगाएनौँ हामीले कम्तीमा पनि यहाँ च्यापेर मास्कलाई एयर टाइट बनाएर हामीले चाहिँ लाउनुपर्ने हुन्छ। लगाइसकेपछि हामीले मास्कहरू बिचमा चाहिँ छुने, खोल्ने, तर सार्ने, माथि सार्ने त्यो चाहिँ गर्नु हुँदैन। त्यसपछि गएर चाहिँ निकाल्दाखेरि पनि हामीले कानमा भएको धागो समाएर निकाल्नुपर्ने हुन्छ। जस्तो तपाईँले लाग्नु भएको छ सर्जिकल मास्क, यो मास्क चाहिँ डिस्पोजेबल नै, यो चाहिँ रियुज चाहिँ जस्तो भनौँ न तपाईँ 2 घन्टा 1 घन्टा लाग्नु भएको छ नि त, तपाईँले घाममा राखेर पछि रियुज गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ 5-6 घन्टै लाग्नु भएको छ भने चाहिँ सकभर चाहिँ यसलाई चाहिँ डिस्पोज नै गर्नु चाहिँ राम्रो, फालिदिने सही ठाउँमा। हजुर। र सबभन्दा राम्रो के हो भने कपडाको मास्क हो। कपडाको मास्कलाई के गर्ने भने त्यसलाई कम्ती 3 लेयरको सिलाउने, 3 लेयरको सिलाउने र त्यसमा चाहिँ नाकमा चाहिँ त्यो प्लास्टिकको सानो चाहिँ प्लेट राखिदिने, त्यसले गर्दाखेरि नाकमा फिक्स गर्न मिलोस्। त्यसलाई चाहिँ हामीले धोएर हामीले रियुज गर्न मिल्छ। र त्यसले चाहिँ यो सर्जिकल मास्कले भन्दा जुन 3 लेयर भएको चाहिँ कपडाको मास्क हो त्यसले धेरै प्रोटेक्सन दिन्छ। अर्को कुरा एउटा यहाँ नीतिगत रूपमा पनि र एउटा लास्ट भन्छु, अनि अर्को चाहिँ N95 K95 मास्क छ। ती मास्क अलिकति महँगो छ, त्यसलाई चाहिँ डिस्पोजेबल रूपमा प्रयोग गर्न सकिन्न। त्यो चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ लगाउनु चाहिँ उपयुक्त हुन्छ। तर त्यसमा पनि 2 किसिम छ, एउटा भल भएको, एउटा भल नभएको। र भल भएको मास्कबाट कुरा गर्दाखेरि सङ्क्रमितको मुखबाट कीटाणुहरू चाहिँ बाहिर जाने हुँदाखेरि भल नभएको लगाउनु भनेर चाहिँ भनिएको छ। त्यो हुँदाखेरि यो N95 K95 मा पनि बिचमा कुराहरू उठेको थियो नि, यो त्यति सुरक्षित छैन, बरु यो सर्जिकल मास्क नै ठिक छ है भन्ने कुरा पनि आएका थिए। हजुर, यहाँले के भन्नुहुन्छ त्यो विषयमा? जस्तो N95 K95 ले के हुन्छ भने सास फेर्न बोल्न गाह्रो हुन्छ त्यो लगाएपछि। त्यसले चाहिँ जस्तो यदि मान्छे पातलो छ, फेस चाहिँ अलिकति लाम्चो स्ट्रक्चरको छ भने त्यो N95 K95 मा ग्याप क्रिएट हुन्छ। त्यो ग्याप क्रिएट हुँदाखेरि चाहिँ सङ्क्रमण छिर्छ। र गोल अनुहार भएको अथवा अलिकति मोटो मान्छे छ भने त्यसलाई एकदमै फिट हुन्छ, तर अलिकति सास फेर्न चाहिँ अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि हामी आम पब्लिकली लगाउँदाखेरि सर्जिकल मास्क अथवा कपडाको मास्क बेस्ट हुन्छ। भनेपछि यो हावा छिर्ने ठाउँ या यहाँ कीटाणु छिर्ने ठाउँ भएन भने मात्रै मास्क लगाएको अर्थ रहने। अर्थ रहन्छ। हजुर। अब अर्को कुरा के जोड्दै थियो भने
भ्याक्सिनको कुरा आइराखेको छ। रुसले त भ्याक्सिन बनाइसक्यो भनेर दाबी गर्दैछ, तेस्रो तहको परीक्षणमा छ ऊ, तेस्रो फेजको। भारतले पनि रुसले बनाएको जुन भ्याक्सिन छ लन्च गर्दैछ, त्यसको 40 करोड डोजमा किन प्रसङ्ग जोड्दैछु भने हामी छिमेकी राष्ट्र हो। अब नेपालको यो सम्भावना पनि आफै भ्याक्सिन बनाउन सक्ने हाम्रो क्यापासिटी अहिलेसम्म देखिएको छैन। यद्यपि यहाँ पनि एउटा रिसर्चर हो, भ्याक्सिनको बारेमा जुन विभिन्न राष्ट्रले घोषणा गरिराखेका छन् नि, हामी आशावादी हुन कति जरुरी छ र बनिहाल्यो भने पनि नेपालीहरूले पाउन सक्ने समयमै या कति समय लाग्ला, हाम्रो के हुनसक्छ भ्याक्सिनबारे? पहिलो कुरा जस्तो चाहिँ अहिले विश्वमा 160वटा ल्याबहरूले भ्याक्सिन बनाउनको लागि चाहिँ अहोरात्र काम गरिरहेका छन्। तीमध्ये जुन 23वटा चाहिँ ल्याबहरू छ, उनीहरूले जुन जनावरमा गर्ने परीक्षण चाहिँ सकेर त्यसलाई प्रिक्लिनिकल स्टेज भन्छ, त्यो चाहिँ पार गरेर अब चाहिँ मान्छेमा ट्रायल गर्नेमा पुगेका छन्। र तीमध्ये पनि 6वटा चाहिँ जुन कम्पनीहरू छन्, उनीहरूले चाहिँ थर्ड फेजको क्लिनिकल ट्रायलमा छन्। यसमा कस्तो हुन्छ भने फर्स्ट फेजमा चाहिँ थोरै मान्छे गरिन्छ, जो मान्छे एकदमै हेल्दी छ, 10 जना 20 जना 100 जनाभन्दा कम मान्छेमा गरिन्छ। त्योबाट चाहिँ यो भ्याक्सिन सहन सक्छ कि सक्दैन मान्छेले, त्यसपछि गएर चाहिँ यसले काम गर्छ कि गर्दैन भनेर हेरिन्छ। यदि चाहिँ मान्छेले सहन सक्यो र अलिकति काम पनि गर्यो, एन्टिबडी देखियो भने त्यसपछि के गरिन्छ भने केही सयको सङ्ख्यामा 200 400 500 यस्तो केही सयको सङ्ख्यामा उनीहरूलाई छुट्टै राखेर, विभिन्न ग्रुपलाई छुट्टै राखेर उनीहरूमा चाहिँ ट्रायल गरिन्छ। उनीहरूमा ट्रायल गरिसकेपछि त्यसमा के हेरिन्छ भने यो कतिको प्रभावकारी छ, अनि यसले चाहिँ इम्युनिटी सिस्टममा कस्तो रेस्पोन्स गर्छ त्यो हेरिन्छ। अनि यो 1-2 महिना लाग्छ यो प्रोसेसको लागि। अनि यो गरिसकेपछि योबाट पनि चाहिँ राम्रो देखियो भने अब चाहिँ थर्ड फेजमा भनेको के गरिन्छ भने विभिन्न देशहरूमा हजारौँको सङ्ख्यामा चाहिँ टेस्ट गरिन्छ। जस्तो चाहिँ बच्चाहरूमा, ठुला मान्छेहरूमा, जस्तो चाहिँ अब एसिया, अफ्रिका, युरोप, अमेरिका विभिन्न भूगोलमा, विभिन्न सम्प्रदायमा, विभिन्न रेसमा प्रयोग गरिन्छ। र त्यसको चाहिँ रिजल्ट आइसकेपछि अनि के थाहा हुन्छ भने त्यसको चाहिँ साइड इफेक्ट डिटेलमा थाहा हुन्छ। एन्टिबडीको टाइटर कति भयो, कति चाहिँ एन्टिबडी चाहिँ दियो त्यसले, त्यो थाहा हुन्छ। त्यो डिटेलमा थाहा भइसकेपछि अनि त्यसलाई के गरिन्छ भने त्यसलाई चाहिँ नियामक निकायहरू छन्, ती निकायहरूमा पेस गर्नु पूर्व साइन्टिफिक जर्नलमा चाहिँ पब्लिस गरिन्छ। साइन्टिफिक जर्नलमा पब्लिस गर्दाखेरि साइन्टिफिक जर्नलहरूले सम्पूर्ण एभिडेन्सहरू माग्छ र त्यहाँ पब्लिस भइसकेपछि अनि त्यसपछि गएर चाहिँ अथोरिटीले त्यसलाई स्वीकृति दिन्छ। त्यसपछि त्यसलाई चाहिँ ठुलो मात्रामा चाहिँ परीक्षण गर्ने, त्यसको क्वालिटी कन्ट्रोल गर्ने र त्यसलाई डिस्ट्रिब्युसन गर्ने। अझ धेरै भ्याक्सिनको धेरै नजिक छौँ भन्न मिल्दैन अहिलेको पनि। रुसले चाहिँ के गरेको भने रुसले सेकेन्ड स्टेज मात्रै पार गरे, अब तेस्रो फेजको पार गर्न बाँकी छ। र रुसले चाहिँ जस्तो उसले जुन घोषणा गर्यो त्यो अलि हतारमा घोषणा गर्यो, किनभने त्यो थर्ड फेजमा चाहिँ क्लिनिकल ट्रायल नै भएको छैन। जम्मा अहिलेसम्म 38 जनामा चाहिँ परीक्षण भएको छ भनेपछि त्यति थोरै जनामा परीक्षण भएर त्यसले काम गर्छ कि गर्दैन, कति समय काम गर्छ, साइड इफेक्ट कति छ, त्यो कुरा चाहिँ भन्न सकिन्न। फर्स्ट हुने लोभले पनि उसले घोषणा छिटो गर्यो भन्ने यो विभिन्न राजनीतिक, आर्थिक प्रतिस्पर्धा, प्रेस्टिजको प्रतिस्पर्धा, धेरै कुराहरू छ। त्यसले गर्दाखेरि रुसले चाहिँ यसलाई चाहिँ WHO ले पनि, त्यसपछि गएर चाहिँ जन हपकिन्स युनिभर्सिटीलेदेखि लिएर त्यसपछि गएर चाहिँ यता चाहिँ कर्नेल मेडिकल युनिभर्सिटीदेखि लिएर विभिन्न ठाउँहरूबाट र इभन चाहिँ जर्मनीकै स्वास्थ्य मन्त्रीले पनि भन्नुभयो रुसले चाहिँ मूर्खतापूर्ण र चाहिँ एकदम चाहिँ हतारमा चाहिँ गर्यो, पोलिटिकल स्टन्ट गर्यो। पहिले इबोलाको भ्याक्सिन पनि हामीले बनायौँ भनेर पुरा त्यो बेला चाहिँ हल्ला फिजायो, आखिर चाहिँ त्यसले कामै गरेन। यो अब समय त धेरै छैन। अब विश्वका शक्तिशाली राष्ट्रहरूमा या अरू राष्ट्रमा पनि चुनावहरू जुन राष्ट्रमा इलेक्सन आइराखेको छ, यसको एउटा मतलाई आफूतिर तान्नको लागि यसको भ्याक्सिन, औषधि, अहिले इलेक्सनको प्रयोग पनि कोरोनाको उपचार गरिएको छ भन्न मिल्छ। एकदमै जस्तो चाहिँ अब अमेरिकामा चाहिँ नोभेम्बरमा इलेक्सन छ, त्यो हुँदाखेरि अमेरिकाले चाहिँ जुन कम्पनीमा लगानी गरेको छ उसले चाहिँ तिमीहरूले सेप्टेम्बरसम्म निकाल्नै पर्छ आशा पनि देखाइराखेको छ। त्यस कारणले बन्दैछ है भनेर। र तर यसमा चाहिँ राम्रो पक्ष के छ भने जस्तो चाहिँ मैले सबभन्दा आफूले पर्सनली मैले सबभन्दा बढी विश्वास गरेको भनेको जुन अक्सफोर्ड युनिभर्सिटीबाट जुन विकास भएको र एस्ट्राजेनिकाले उसले चाहिँ विभिन्न देशमा अहिले चाहिँ ट्रायल गरिरहेको छ, त्यसको चाहिँ सबभन्दा छिटो आउँछ जस्तो लाग्छ मलाई, त्यसको चाहिँ कम्प्लिट भ्याक्सिन। त्यसपछि गएर दोस्रो भनेको अमेरिकाको मोडर्ना ल्याब छ, त्यसले पनि थर्ड फेजको क्लिनिकल ट्रायलमा छ र त्यसको पनि एकदमै ठुलो आशा छ। तेस्रो चाहिँ चीनको चाहिँ जुन सिनोफार्म भन्ने छ, त्योबाट निस्कने भ्याक्सिन
उसले पनि अहिले थर्ड फेजको लागि आर्मीहरूमा व्यापक प्रयोग गरिरहेछ। हजुर, त्यसको पनि एकदमै ठुलो आशा छ। अर्को भनेको चाहिँ जर्मनी र अमेरिकाको जोइन्ट भेन्चर फाइजर, उसको पनि थर्ड फेजमा गइरहेछ। यी केही देशको भ्याक्सिनहरू यी चाहिँ एकदमै आशालाग्दो अवस्थामा आएका छन्। सुन्नुहोस्, अब चाहिँ भ्याक्सिन त आउँछ। भ्याक्सिन आइसकेपछि अब नेपालले कसरी पाउने, यो कुरामा जस्तो मैले 3-4 महिनादेखि यो इस्यु उठाउँदै आएको छु र अस्ति मैले प्राइम मिनिस्टरजीको मिटिङमा यो कुरो पनि राखेको थिएँ मैले। अब चाहिँ के गर्नु, त्यसको सिस्टम के छ भने भ्याक्सिन प्रोडक्सन भइसकेपछि गाभी भन्ने जुन संस्था छ, ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन, त्यसलाई बिल एन्ड मेलिन्डा फाउन्डेसन, जुन बिल गेट्सको फाउन्डेसन छ, त्यो फाउन्डेसनले स्पोन्सर गर्छ उसलाई, जुन गरिब देशहरूको लागि। त्यो गाभीमा विश्वका 92वटा देशहरू सदस्य छन्, त्यसमा नेपाल पनि पर्छ। अल्प विकसित देशहरू पर्छन् र जुनसुकै भ्याक्सिन निकाले पनि 20% भ्याक्सिन चाहिँ, जस्तो आज अमेरिकाले पाउँछ भने 20% भ्याक्सिन चाहिँ त्यो गाभी अन्तर्गतका मुलुकले आजै पाउँछ। त्यो खालको चाहिँ प्रावधान छ। यो एउटा जम्मा $3 मात्रै पर्ने भन्ने पनि कुराहरू उठिराखेको छ म भन्छु। अनि त्यसपछि गएर चाहिँ गाभीले चाहिँ के भनेको छ भने हामीले पहिलो स्टेजमा चाहिँ 57वटा देशमा दिन्छौँ, त्यसपछि बाँकीमा दिन्छौँ भनेर भनिरहेको छ 92 मध्ये। हजुर, र चाहिँ जुन गाभीसँग जुन बिल एन्ड मेलिन्डा फाउन्डेसनको चाहिँ एग्रिमेन्ट के भएको छ भने भ्याक्सिन त महँगो छ, यो चाहिँ अरू विकसित देशको लागि त धेरै महँगो पर्छ, तर अल्प विकसित देशको लागि $3 चाहिँ उपलब्ध गराउने भनेर चाहिँ एग्रिमेन्ट भएको छ। र अब चाहिँ हामी नेपालले के गर्नु पर्यो भने, जस्तो भारतले गरिरहेछ, अहिले भारतले के गरिरहेछ भने अक्सफोर्ड युनिभर्सिटीको जुन क्लिनिकल ट्रायल छ, त्यसको लागि चाहिँ उसले आफ्नो देशमा बोलाएर त्यहाँ क्लिनिकल ट्रायल भइरहेछ। र भारतको सिरम इन्स्टिट्युटसँग चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ के एग्रिमेन्ट भएको छ भने भारतको सिरम इन्स्टिट्युट थ्रु चाहिँ दक्षिण एसियाका देशहरूमा बाँड्ने भन्ने एक किसिमको एग्रिमेन्ट भएको छ। अब हामीले गर्नुपर्ने के छ भने नेपालीले भ्याक्सिन उत्पादक देश, भ्याक्सिन उत्पादक कम्पनी, वितरक अनि गाभी, यी संस्थाहरूसँग नेपालले उच्च स्तरबाट, प्रधानमन्त्रीको स्तरबाट, परराष्ट्र मन्त्रालयको च्यानलबाट, त्यस्तै चाहिँ स्वास्थ्य मन्त्रालयको पनि स्तरबाट, हाम्रो चाहिँ राजदूतहरू हुनुहुन्छ विदेशमा उहाँहरूको स्तरबाट, तथा WHO लगायत WHO युनिसेफ जुन हाम्रो नेपालमा छन्, त्यो मार्फत हामीले नेपाललाई 3 करोड डोज चाहिँ हामीलाई आवश्यक छ। हामीलाई 3 करोड डोज हाम्रो स्टेट भ्याक्सिन तर्फ अघि बढ्न जरुरी छ भनेर चाहिँ हामीले अब कूटनीतिक पहल गर्नुपर्ने बेला भइसक्यो। विश्व तेस्रो फेजको परीक्षणमा भइरहँदा र सम्भव हुन्छ भने हामीले चाहिँ जो सक्सेस रूपमा अगाडि आछन् ती भ्याक्सिनहरूलाई जुन थर्ड फेजको क्लिनिकल ट्रायलको लागि नेपालमा पनि हामीले बोलाउँ, हामी भोलिन्टियरहरूले ट्रायलमा भाग लियौँ। त्यो भयो भने के हुन्छ भने उहाँहरूसँग समन्वय चाहिँ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले भ्याक्सिन पाउने सम्भावना बढी हुन्छ। यदि हामीले भ्याक्सिन चाहिँ पाइहालिन्छ नि भनेर त्यो किसिमले बस्यौँ भने हामी चाहिँ पाउन त पाउँछौँ, तर हामीले धेरै ढिलो पाउँछौँ। त्यो हिसाबले गर्दाखेरि किनकि अबको विश्वको राजनीति र लडाई नै कोरोनामा पनि केन्द्रित भएको छ भनेर फरक पर्दैन। अहिले चाहिँ भ्याक्सिन भनेको तपाईँको स्वास्थ्यको मात्र होइन, आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक विभिन्न सामरिक विभिन्न हिसाबमा भ्याक्सिनको अहिले चाहिँ महत्त्व बढ्दै गएको छ। प्रयोग चाहिँ बढ्दै गएको छ। अन्त्यमा छौँ, धेरै प्रसङ्ग अझै बाँकी नै छन्, तर एउटा मैले छुटाउनै जरुरी सम्झेँ न। अब प्रधानमन्त्रीज्यूले केही समय अघि संसदमा भन्नुभएको थियो बेसार पानीले ठिक हुन्छ या यसले ठिक हुन्छ। हामीले त्यो कुरालाई कतिपयले हाँसी मजाकमा बनायौँ, कतिपय साँच्चीकै बेसार खाएर ठिक भयो भन्नुभयो। यहाँ पनि प्रधानमन्त्रीज्यूले बोलाउनु भएको अस्तिको विज्ञ समूहमा पनि जानुभएको थियो। खै उहाँले जे भन्नुभएको पनि यहाँ एकजना चिकित्सक पनि हो, विज्ञ पनि हो। त्यस कारणले धेरैले कोरोना लागिसकेपछि म यो खान्छु त्यो खान्छु भनिराख्नु भएको छ। अहिले हाम्रो सही डाइट के हुनु पर्यो? हामीले के खाने त? कोरोना लागिहाल्यो भने पनि इम्युनिटी पावर बढिराखोस् या लाग्दै नलागोस् भन्नका लागि धेरै महत्त्वपूर्ण कुरा सोध्नु। पहिलो कुरो चाहिँ जुन प्राइम मिनिस्टरले बेसारको कुरा गर्नुभएको थियो, त्यो चाहिँ सिम्बोलिक कुरा थियो। हामीले त्यसलाई सिम्बोलिक अर्थमा बुझेनौँ। जस्तो चाहिँ हामीले स्वीकार्नुपर्छ भने अहिलेसम्म जति पनि निको भएका छन्, जसरी चुनावमा एक्जिट पोलको चाहिँ अर्थ हुन्छ, जस्तो चाहिँ निको भएर चाहिँ आइसकेकाहरूसँगको इन्टरभ्यू चाहिँ मैले अधिकांशको सुनेको छु, हेरेको छु। त्यहाँ सबैले के भन्नुभएको छ भने हामीले चाहिँ अदुवा, बेसार, ज्वानो, कागती पानी, गुर्जो, अश्वगन्धा लगायतका विभिन्न किसिमका जडीबुटी हामीले बिहानदेखि बेलुकासम्म हामीले धेरै खायौँ। र त्यसपछि हामीले योग गऱ्यौँ, ध्यान गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले कोरोनालाई जित्यौँ भनेर जितेर आएकाहरूले भनेका छन्।
भनेपछि जितेर आएकाले भनेको बोलीलाई हामीले सम्मान गर्नुपर्छ। र हामीले जसरी चाहिँ उनीहरूले मलेरियाको औषधि हाइड्रोक्सिक्लोरोक्विन छ, जसले मुटुमा साइड इफेक्ट गर्छ, जसले आँखा मान्छेलाई अन्धो पनि बनाउँछ, त्यस्तो औषधि त उनीहरूले चाहिँ ट्रायल गरेका छन् भने हामीकोमा भएको जुन हर्बल मेडिसिनहरू छ, जुन हामीले प्रयोग गर्ने मरमसला छन्, तिनीले हाम्रो इम्युनिटी सिस्टम बढाउँछ, हामीले त्यो खाएर निको भएका छौँ भनेर भन्दाखेरि हामी विज्ञहरूले यो प्रमाणित कुरै होइन, यो चाहिँ अनावश्यक कुरा हो भनेर चाहिँ भन्ने जुन चाहिँ हाम्रो चाहिँ अलिकति नेगेटिभ चाहिँ थट छ, त्यो चाहिँ हामीले चेन्ज गर्न जरुरी छ। किनकि हामीले हाम्रो इम्युनिटी पावरमाथि विश्वास गर्नुपर्छ। हामीले हामीसँग भएका जुन रिसोर्स छ, स्रोत साधन, तिनको अत्याधिक प्रयोगप्रति हामी चाहिँ गर्व गर्नुपर्छ। अर्को कुरा चाहिँ अब इम्युनिटी पावर कसरी बढाउने भन्ने कुरा छ, यसमा हामीले सबभन्दा ध्यान दिनुपर्छ। पहिलो कुरो चाहिँ के गरौँ भने हामी सबैले एकचोटि फुल बडी चेक गरौँ। फुल बडी चेक गरेपछि हामीभित्र के रोग छ भन्ने कुरा थाहा हुन्छ। जस्तो अहिले के छ भने सामान्य जन्मजात पनि डायबिटिज हुन्छ, मान्छे 20-25 वर्षको मान्छेलाई पनि प्रेसर हाई भइरहेको हुन्छ, अथवा सुगर हुनसक्छ, किडनी खराब हुनसक्छ। अनि पछि के हुन्छ भने अब चेक गरे हुन्न, पत्ता लागेको हुन्न, त्यसपछि अब 27 वर्षको, 28 वर्षको, 30 वर्षको मान्छे मृत्यु भयो, उहाँलाई कुनै पनि रोग थिएन भनेर चाहिँ मिडियामा आउँछ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मिस इन्फर्मेसन हुन्छ र हामीहरू डराउँछौँ झन्। त्यो भएको हुनाले पहिलो कुरो हामीले टेस्ट गरौँ। टेस्ट कम्तीमा पनि हामीले ब्लडको चाहिँ सामान्य पारामिटरहरू, त्यसपछि गएर चाहिँ छातीको एक्सरे, त्यसपछि गएर मुटुको इसिजी, युरिन टेस्ट, सामान्य टेस्टहरू हामीले गरौँ, अल्ट्रासाउन्डहरू गरौँ। त्यो गरिसकेपछि त्यसमा कुन कुन चिजहरू बढेको छ, कुन कुन घटेको छ, नर्मल छैन, त्यसलाई नर्मल ल्याउनको लागि हामीले चिकित्सकसँग भेटेर त्यसलाई चाहिँ नर्मल अवस्थामा ल्याएर राखौँ। त्यो गर्ने बित्तिकै के हुन्छ भने हाम्रो स्वास्थ्य हामीलाई थाहा भयो। अनि दोस्रो कुरा के छ भने हामीले पोसिलो खाना खानु पऱ्यो। जस्तो हामीले पोसिलो भनेर हामीले महँगो किनेर खानु पर्दैन। हामीले सिजनअनुसार हाम्रो खेतमा, बारीमा, हाम्रो घरमा अथवा पसलमा हामीले जे पाउँछौँ सिजनअनुसारको ल्याएर चाहिँ पोसिलो स्वस्थ र भेराइटी, जस्तो सागसब्जी, फलफुल, गेडागुडी, दुध, अन्डा, माछा मासु जे चाहिँ हामीले चाहिँ किन्न सक्छौँ, खान मनपर्छ हामीलाई, पोसिलो खाना खाऊँ। दोस्रो कुरो हामीले चाहिँ दिनको आधा घन्टादेखि 1 घन्टा हामीले व्यायाम गरौँ। र व्यायाम गर्दाखेरि अब स्थितिमा मर्निङ वाक, इभिनिङ वाक भन्दै हामी बाहिर निस्किने काम नगरौँ। अहिले सङ्क्रमण चाहिँ धेरै फैलिएको छ, हामी घरमै हामीले चाहिँ व्यायाम गर्ने काम गरौँ। व्यायामले के हुन्छ भन्दाखेरि एउटा चाहिँ स्टामिना पनि बढाउँछ भन्ने, अर्को कुरा त इन्डोर्फिन भन्ने हर्मोन छ, त्यो हर्मोनको पनि त्यो सेक्रेसन हुन्छ, त्यसले गर्दाखेरि पनि हामीले थप इम्युन बनाउँछ। त्यस्तै अर्को कुरा भनेको हामीले रातिमा 8 देखि 9 घन्टा हामी चाहिँ सुत्नै पर्ने हुन्छ। अर्को एउटा सानो प्रश्न म बिटुङ चाहिँ त्यसपछि चाहिँ अर्को भनेको हामी तनावलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। किनकि हामी स्ट्रेसमै बस्यौँ भने रोगसँग लड्ने आत्मबल पनि घट्छ, क्षमता पनि घट्छ। र यी खालका चाहिँ अभ्यासहरू हामीले चाहिँ गर्ने र खानामा मरमसलाहरूको चाहिँ यथेष्ट प्रयोग गर्ने, त्यो गऱ्यौँ भने हामी धेरै मात्रामा चाहिँ अलिकति एकदम कम समयमै भनिदिनु होला। मैले साधारण व्यावहारिक कुरा गरेँ। आज पनि परिवारभित्र तीजमा साडी कस्तो किन्ने, दसैँमा खसी कति किन्ने, हामी यो प्लानिङ गरिराखेका छौँ। हामीले कोरोनालाई परिवारभित्र बजेट छुट्याएका छैनौँ कि हामी कस्तो डाइट खाने, अहिले हामीले लुगा नकिनेर पनि डाइट खाने हो कि, या अहिले हामीले सबै किस्ता नतिरेर पनि अलिकति पैसा आफूसँग राखिराख्ने हो कि, हाम्रो अझ फोकस किचनमा, भान्सामा गएको छैन। हिजो जस्तो दैनिकी थियो, महँगो मोबाइल किनिराखेका छौँ तर खाना खाइराखेका छैनौँ। यो कति जरुरी छ? यसमा पनि अझ तपाईँले भन्नुभएको महत्त्वपूर्ण के छ भने, यस्तो तीज आइरहेछ। यो अहिले यो तीजमा के छ भने, जस्तो अब चेलीबेटीलाई बोलाउने, दर खाने, त्यसपछि गएर चाहिँ अब नाचगान गर्नेदेखि लिएर, यदि हामीले बोलाएन भने रिसाउँछन् कि, बोलाएन भन्छन् कि भनेर बोलाउने चाहिँ सिस्टम यहाँ सुरु भइसकेको छ। के भन्छ कि भनेर पनि सुरु भएको छ। र अहिले हामीले त्यस्तो बिल्कुल सधैँ नसोचौँ। मलाई चाहिँ त्यही विज्ञहरूको मिटिङमा डाक्टर भगवान कोइरालाले भन्नुभएको थियो, जनै पूर्णिमा अघिल्लो दिन थियो, जनै पूर्णिमाको दिन मेरो बुवाले चाहिँ गेटबाट जनै फालिदिएर चाहिँ फर्केर जानुभएछ भनेर उहाँले भन्नुभयो। डाक्टर भगवान कोइरालाको बुवाले भनेपछि म अत्यन्तै प्रभावित भएँ उहाँको बुवासँग। किनभने उहाँले यतिसम्म सोच्नुभयो कि यो हामी चाहिँ फिजिकल्ली भेट्न हुन्न यो अवस्थामा भनेर गेटबाट जनै फालिदिएर जानुभयो। भनेपछि उहाँले चाहिँ आखिर जनै लाउने रे, उहाँले लाउनुभयो, फोनबाट कुराकानी भयो भनेपछि कति चाहिँ व्यवहारिक पक्ष कि हामीले त्यही भएर अहिले के गरौँ भने, अहिलेको तीजमा हामीले एकजनालाई पनि पाउन नबोलाउँ र हामी एकजना पनि कसैको पनि नजाउँ। हामी चाहिँ घरमै बस्ने,
युजुअल खाना खाने, त्यो दर खाने भनेर चाहिँ डाइरिया हुने गरी अपचन हुने गरी खानु जरुरी छैन। युजुअल खाना खाने, टेलिभिजनमा चाहिँ हामीले चाहिँ गीतहरू हेर्न सक्छौँ र हामीले यो साल चाहिँ चाडपर्व चाहिँ घरमै बसेर र विशुद्ध चाहिँ न्युक्लियर फ्यामिलीभित्र मात्रै मनाउने काम गरौँ। कतिपय जाने बुझेकै व्यक्तिहरूले ग्यादरिङ गरेको फोटोहरू राखिराख्नु भएको छ, कतिपयले मलाई नै पनि बोलाउनुहुन्छ होइन। अहिले पनि हामी पाहुना जाने आउने 6 दिन 7 दिन भइहाल्यो, भेट्न परिहाल्यो बुवालाई, बहिनीलाई, दाजुलाई, भाइलाई भन्ने हाम्रो जुन भावना छ नि, यसले कतै हामी आफन्तलाई सङ्कटमा पारिराखेका त छैनौँ भन्ने कुरा हामीले किन बुझिराखेका छैनौँ? यो बुझ्न जरुरी छ कि छैन? हामीमा एउटा चाहिँ कस्तो बुझाइ छ भने, जस्तो मलाई कोरोना लाग्दैन, मेरो घरको परिवारहरूले लाग्दैन, मेरो आफन्तहरूलाई कोरोना छैन, ऊ मेरो चाहिँ के अरे सहकर्मी मेरो अफिसको उसलाई कोरोना छैन भनेर हामी चाहिँ आफन्तहरूसँग मित्रहरूसँग नजिक बसेर कुरा गर्ने भेला पनि गर्छौँ। सबभन्दा ठुलो गल्ती यही हो, किनभने कोरोना भनेको पराइबाट सर्दैन, आफन्तबाटै सर्छ र कोरोना कसलाई छ कसलाई छैन कसैलाई पनि थाहा हुन्न र हामी अचम्म पर्छौँ कि यसलाई पनि लागेछ भनेर हामी जहिले पनि अचम्म पर्छौँ। भनेपछि यस्तो अचम्म पर्ने रोगमा हामी चाहिँ जम्मा चाहिँ जस्तो उसले के भन्ला कसो भन्ला भनेर अर्काको लागि चाहिँ अहिले हामी चिन्ता नगरौँ र अहिले के गरौँ भने, यदि चाहिँ हामी जिम्मेवार नागरिक हो भने आफूलाई पनि बचाउँ, आफ्नो परिवारलाई पनि बचाउँ। आफ्नो परिवारलाई बचाउनको लागि हामीले भेटघाट पनि नगरौँ, चाडपर्वमा कसैलाई नबोलाउँ र फोनबाटै हामीले चाहिँ सबै कुराहरू गर्न सक्छौँ, भर्चुअल कुराहरू गर्न पनि सक्छौँ। तर अहिले चाहिँ मेरो एकदमै ठुलो अनुरोध छ, यति ठुलो चाहिँ सङ्क्रमण बढेको छ र यो तीज आएको छ, यो तीजमा यो कसैले कसैलाई बोलाउने र कसैमा जाने काम चाहिँ पटक्कै नगर्नु होला। किनभने भोलि चाहिँ यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयले भनिसकेको छ, अहिले चाहिँ हाम्रो जनशक्ति, हाम्रो चाहिँ अस्पतालको क्षमता चाहिँ अब अपुग हुन थालिसक्यो, बेडहरू भरिन थालिसके भनेर जुन भनेको स्थिति छ, त्यसमा चाहिँ यदि हामी भोलि बाँच्ने हो भने, हामी चाहिँ भोलि अस्पताल जान नपर्ने अवस्था चाहिँ यदि सिर्जना गर्ने हो भने हामी घरमै बस्ने, घरमै चाडपर्व चाहिँ घरभित्र हामी घरमा 4 जना छौँ भने 5 जना पनि नहुने, त्यो गऱ्यौँ भने हामी चाहिँ बच्छौँ। मृत्युको नजिक नजाने औषधि हाम्रो हातमा छ, हामी मानिसहरूको भेटघाट कम गरौँ भन्ने कुरा हो। हजुर, यो समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धेरै धन्यवाद। अन्त्यमा केही छुटेको छ? अब कोरोनाको सम्बन्धमा छुटेको कुराहरू त धेरै हुन्छ होइन, तर भन्नै पर्ने कुरो चाहिँ के हो भने, जस्तो अहिले अलिकति धेरै मान्छेहरूमा यो चिन्ता तनाव धेरै छाएको छ र कोरोना सङ्क्रमणको मृत्युदर एकदम कम छ। जस्तो नेपालमा अहिले हेर्ने हो भने 0.27% छ, भारतमै हेर्ने भने 1.98 झरिसकेको छ र त्यहाँको प्रधानमन्त्रीले के अरे अब बिलो 1% पुर्याउने भनेर अहिले चाहिँ एउटा 72 घन्टे अभियान चलेको छ कि यो 72 घन्टासम्म दिनको 7.5 लाखको दरले टेस्टिङ गर्ने भनेर अभियान चलेको छ। छिमेकी राष्ट्र चीनमा पनि दिनको 10 लाखको दरले टेस्टिङ भएको छ। भनेपछि हरेक देशहरू एउटा अभियानमा लागेका छन्। हामी पनि परीक्षणको लागि व्यापक गरेर नेपालले 3टा जोनमा बाँडौँ, रेड जोन, ग्रिन जोन, येल्लो जोन। ग्रिन जोनमा जनस्वास्थ्यको मापदण्ड अपनाएर स्कुल खोलौँ, सार्वजनिक यातायातहरू खोलौँ, उद्योग कलकारखाना खोलौँ। येल्लो जोनमा चाहिँ जहाँ जहाँ सङ्क्रमण फाटोफुटो छ ती ठाउँलाई सिल गरेर बाँकी ठाउँमा जनस्वास्थ्यको मापदण्ड अपनाएर हामीले आफ्नो गतिविधि चाहिँ सुरक्षित तरिकाले गरौँ। र रेड जोनमा जसरी चीनले चाहिँ वुहानमा जसरी चाहिँ बेजिङबाट चाहिँ 10,000 स्वास्थ्यकर्मी जनमुक्ति सेना लिएर गएर त्यसपछि 76 दिन लामो लकडाउनमा उसले चाहिँ प्रत्येक घरको मान्छेलाई टेस्ट गरेर खाना औषधि पानी घरमै पुर्याएर जसरी चाहिँ उसले 0मा झारेर फर्केको थियो, हामीले रेड जोन, हजुर, हामीले रेड जोनको लागि चाहिँ हामीले त्यो अभियान चालौँ। र अर्को कुरो भनेको हामीले रेड जोनबाट येल्लो जोनमा, ग्रिन जोनमा मान्छेको यातायात कम्प्लिटली बन्द गरौँ आवाजातलाई। त्यसपछि जुन इन्टरनेसनल फ्लाइटहरू खोल्ने कुरा छ त्यसमा चाहिँ नेपालीहरू बाहिर जो फस्नु भएको छ, जसको चाहिँ भिसा सकिएको छ, जसको चाहिँ रोजगारी गएको छ, उहाँहरूलाई नेपालीलाई उद्धार गर्नको लागि र नेपालमा कोही अड्केको छ भने उहाँलाई चाहिँ अर्को ट्रान्जिटमा लानलाई त्यसको लागि मात्रै चाहिँ फ्लाइट खोलौँ। यदि हामीले नर्मल फ्लाइट खोल्यौँ भने के हुन्छ, भारतमाबाट यहाँ हजारौँ मान्छेहरू, भारत, बङ्गलादेश, पाकिस्तान जहाँ सङ्क्रमण व्यापक छ त्यहाँबाट हजारौँ मान्छेहरू उपचारको लागि, कोरोनाबाट बच्नको लागि यहाँ नेपालमा आउनेछन् र उनीहरूले हाम्रो अस्पताल, हाम्रो चाहिँ होटल, रेस्टुरेन्ट, हाम्रो बजार, हाम्रा पर्यटन स्थल चाहिँ सङ्क्रमित पार्नेछन् र त्यो हामीले थेक्न सक्दैनौँ। त्यो भएको हुनाले यी उपायहरू चाहिँ राज्यले गर्नु जरुरी छ। र अर्को भनेको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने, यो कोरोना सङ्क्रमणबाट
त्यसरी मृत्यु भइ चाहिँ हाल्दैन। यो चाहिँ यसबाट मृत्यु हुनलाई धेरै लङ प्रोसेस छ र हामी मृत्यु दर धेरै कम छ। जसरी हामी बाटोमा हिँड्दाखेरि बाटो काट्छौँ त्यो बेला चाहिँ गाडीहरू हिँडिरहेको हुन्छ, हामीले ख्याल गरेनौँ भने त त्यहीँ एक्सिडेन्ट हुन्छ। त्यस्तै हामी जङ्गलमा हिँड्दाखेरि बाघ भालु सर्पहरू हुन्छ, हामी त्यो ख्याल गरेर हिँडेका हुन्छौँ। भनेपछि हामी बचेर चाहिँ हिँडौँ, तर चाहिँ मरिन्छ भन्ने जुन भावना हामी चाहिँ ल अब बर्बाद हुने हो भनेर चाहिँ नसोचौँ। किनभने यो कमजोर भाइरस हो। यसको चाहिँ अहिले चाहिँ 2% मात्रै डेथ रेट भएकोमा नेपालमा त अझ 0.27 भनेपछि त हामी अहिले 100मा 1 जनाको पनि मृत्यु दर छैन। भनेपछि हामी चाहिँ पेनिक हुनु चाहिँ जरुरी छैन। समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। कोरोना सङ्क्रमणको या सङ्क्रमितको सङ्ख्या बढ्दै गएको अवस्थामा विभिन्न उपायहरू अपनाइएको छ र यसको सङ्क्रमणबाट हामी कसरी बच्न सक्छौँ, सङ्क्रमित भइहाल्यो भने यसको उपचार कसरी गर्ने, राज्य र नागरिकको दायित्व के छ र यसको जोखिम कति छ, विभिन्न देशहरूले भ्याक्सिन बनिसकेको या बनिसक्ने क्रममा छ भनेर दाबी गरिरहँदा भ्याक्सिन प्रयोग गर्न सक्ने हाम्रो अवस्था र ती भ्याक्सिन बनाउने कम्पनीहरूको दाबी कस्तो हो भन्ने विषयमा समेत हामी केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गरिरहेका थियौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।